महाकाली सन्धि पास गर्नमा ओलीजीको महत्त्वपूर्ण भूमिका छ। दुई चार दिनमा थाहा हुनेवालै छ। अहिले चाहिँ जबकि सरकार त्यसबाट पछि हटेकै छैन, धेरैले हामीलाई उपहास पनि गरे। अब यो चुचे नक्सा कहाँ बोकेर हिँडेको, यो चुचो नक्साको के अर्थ भयो हामीलाई? कसले चाहिँ यसको विरुद्धमा को भोट हाल्दो रहेछ, राष्ट्रको विरुद्धमा भोट हाल्ने नेपाली कुन चाहिँ रहेछ हेरौँ न हामी पनि। सब वैयात ठगी होइन, पाखण्ड हो। ठोस प्रमाण त हामीहरू पनि छौँ जो आन्दोलनमा थियौँ। हजुर हजुर। उहाँले कुनै रेस्पोन्स नै गर्नु भएन, अझ दमन गर्नुभयो। नेपाल त्यसै छोडेर त कहाँ हिँड्छौँ र हामी? हाम्रो देश त्यत्तिकै छोडिदिएर हिँड्छौँ। अब आज मोदी यहाँ आइहाल्यो भने पनि त्यो ताली पिट्ने हैसियत यिनीहरूको पनि रहँदैन, जसले त्यहाँ ताली पिटेका थिए। दर्ता भइसकेको विधेयक चाहिँ किन फिर्ता लिइयो भन्ने कुरा हो। ओलीजीले जसको हैसियत छ त्यसलाई सुम्पिदिनु पर्यो। कहिलेकाहीँ त उनीहरूमाथि दया पनि लाग्छ। युएस एडको मार्फत 55 अरब मात्रै होइन, अरू 55 अरब थपिदिए पनि हामी खुसी हुन्थ्यौँ, धन्यवाद दिन्थ्यौँ। त्यहाँ यो जम्मै संशोधन गरिदिने हो भने त्यो एमसिसी नै हुँदैन। आर्जन गरेको रगतै बगाएर लिएको जमिन हो, अब हामी फेरि रगत बगाउँछौँ। अब सेनाले आएर चाहिँ यो हल गर्ने के गर्न खोजेको हो? तमा हामीले त्यो लिम्पियाधुरा भन्ने कुरा देखेकै छैन। अब के ठुलो प्रमाण, त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो भन्नुहोस् त? मोदी अप्ठ्यारामा पर्यो। त्यो नक्सा किन निकाल्नु परेको थियो त्यसलाई? नक्सा ननिकाल्दासम्म त चुप्पो लागेर बसिया थिए त नेपालीहरू। कहाँ लुक्छ? अब लुक्नेवाला छ यो। सब जनता सचेत भएर हेरिरहेको छ। हार्दिक स्वागत छ। धन्यवाद। करिब 75 दिन हुन थालिसक्यो, लकडाउनमा छौँ, विश्व लकडाउनमा छ, नेपाली जनता सबै लकडाउनमा छौँ, सरकारको आज्ञा पालना गरेर बसिरहेछौँ। यो बिचमा तपाईँको लकडाउन डायरी चाहिँ कसरी व्यतीत गर्नुभयो? अब यो लकडाउनमा चाहिँ यो लकडाउनको अवधिमा म चाहिँ अब सार्वजनिक कार्यक्रमहरूमा सडकमा कतै कार्यक्रम गर्ने कुरा भएन। हजुर। अब घरमै लकडाउन भएको बेलामा चाहिँ मैले चाहिँ प्राय चाहिँ अध्ययन गर्ने र लेख लेख्ने र अन्तर्वार्ताहरू दिने, वक्तव्यहरू जारी गर्ने, साथीहरूसँग सम्पर्क गर्ने, अरू मित्र शक्तिहरूसँग फोनबाट कुराकानीहरू गर्ने, यसैमा चाहिँ मेरो यो समय चाहिँ बितेको छ। अब यो लकडाउन त सबैले भोगेकै कुरा छ, विश्वले नै भोगेको छ। तपाईँ त पहिलाको तत्कालीन नेकपा माओवादी प्रचण्ड नेतृत्वको माओवादी हुँदाखेरिदेखि नै विदेश विभागलाई अलि नजिकबाट हेर्नु भएको नेता पनि हो। यो बिचमा भारतले सीमा मिचेको कुरा त 58-60 वर्षदेखि नै चल्दै आएको हो। तर पछिल्लो समयमा जहाँ भारतका रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत सडकको उद्घाटन गरेपछि, त्यो पनि नेपाली भूमिमा बनेको सडकको उद्घाटन गरेपछि यो अलि बढी तरङ्गित भएको छ र पछिल्लो समयमा आएर नक्सा सार्वजनिकदेखि संविधान संशोधनसम्म पुगेको छ। यो नक्सा सार्वजनिक प्रकरणलाई केपी ओलीको ऐतिहासिक काम भनेर व्याख्या गरिएको छ, जनस्तरमा पनि त्यही तरिकाले त्यो प्रचार प्रसार गरिएको छ। वास्तवमा तपाईँको पार्टीले र तपाईँ व्यक्तिगत तर्फबाट यसलाई ऐतिहासिक भन्नुहुन्छ या यसलाई कसरी व्याख्या गर्नुभएको छ? अब केपी ओलीजीलाई यसको श्रेय दिनु चाहिँ यो ऐतिहासिक घटनाक्रमलाई नबुझ्नु नै हुन्छ। किनभने म तपाईँलाई यसको एउटा पृष्ठभूमि बताउँ। हजुर। आजभन्दा करिब 1.5 वर्ष अगाडि हामीले 75 साल फागुन 7 देखि 21 गतेसम्म मेची महाकाली अभियान भनेर देशभक्त जनगणतान्त्रिक मोर्चाले यही नक्सै प्रदर्शन गरेका थियौँ हामीले। मेचीदेखि महाकालीसम्म अहिले जुन नक्सा भनेको छ त्यही नक्सा छ, त्यही चुचे नक्सा ठुलो चाहिँ बनाएर ट्रकमा चाहिँ दुईतिर हालेर, हजुर, एकातिर नेपालको सक्कली नक्सा, हजुर, सक्कली भूभाग सहितको नक्सा, हजुर, अर्को भारतले बनाएको नक्सा, नक्कली नक्सा राखेर हामीले चाहिँ अभियानै सञ्चालन गरेका थियौँ। र त्यो अभियानको दौरानमा चाहिँ हामीमाथि ठाउँ ठाउँमा दमन पनि भयो। किन नक्सा लिएर हिँड्यौ हजुर भन्ने कुराहरू पनि भयो। हजुर। धेरैले हामीलाई उपहास पनि गरे। हजुर। अब यो चुचे नक्सा कहाँ बोकेर हिँडेको? हजुर। तिमीहरूले चाहिँ यसरी केही काम पाएनौ, अहिले तिमीहरूले यो घाममा चाहिँ पसिना बगाएर हिँडेर यो नेपालको भूभाग आउँछ, काम अर्थ केही पनि छैन तिमीहरूको भन्ने कुराहरू पनि गरे। हामीलाई उपहास पनि गरेका थिए। त्यसपछि हामीले त्यसलाई अझै निरन्तरता दियौँ होइन। काठमाडौँमा पनि शान्ति वाटिकामा हामीले नक्सा प्रदर्शन गरेर पक्राउ पनि पर्नुभयो क्यारे? पक्राउ पनि पर्यौँ। हजुर। अनि भैरव रिसालजीलाई ल्याएर हामीले त्यहाँ बोल्न पनि लगायौँ त्यो कार्यक्रममा, उहाँले राम्रोसँग बोल्नु पनि भयो। हजुर।
र हामीले सडक आन्दोलन निरन्तर गरिराख्यौँ हजुर र हामीले चाहिँ त्यो दौरानमा चाहिँ धेरैचोटि लाठीचार्ज पनि भयो, गिरफ्तार पनि हामी भयौँ, कयौँ साथीहरू गिरफ्तार हुनुभयो। हजुर अनि त्यसपछि हामी डेलिगेसन पनि गयौँ केपी शर्मा ओलीजी कहाँ है। यो सबै कुराहरू हामीले गऱ्यौँ र जनदबाव हामीले सृष्टि गऱ्यौँ। कमसेकम त्यसले चाहिँ के को भूमिका चाहिँ खेल्यो भने यो मिचिएको भूभाग चाहिँ रहेछ है, यो हाम्रो भूभाग मिचिएको रहेछ, यहाँनिर चाहिँ नक्सामा चाहिँ हाम्रो भूभाग हराएको रहेछ, भारतले खाएको मिचेको भूभाग यो रहेछ भन्ने जनतालाई जानकारी चाहिँ भयो। तपाईँको आन्दोलनले कम्तीमा जनताले हाम्रो मिचिएको भूमि यो हो भनेर जान्ने मौका पाए भन्ने तपाईँको तर्क हो। अनि त्यो संयोगले त्यो बेलामा चाहिँ सुदूरपश्चिमका केही साथीहरू पनि आउनुभएको रहेछ, उहाँलाई पनि हामीले बोल्न दिएको थियौँ त्यो कार्यक्रममा र उहाँहरूले सबै कुराहरूको डिटेल बताउनु हो, कसरी चाहिँ मिचिएको हो, कहिलेदेखि हो, हामीलाई त्यहाँ कस्तो शास्ति भइरहेछ, भारतको चाहिँ एसएसबीले के गर्छ भन्ने कुराहरू सबै उहाँले त्यो बताउनु पनि भएको थियो। हजुर यो सबै कार्यक्रम हामीहरूले गर्दै गयौँ र त्यति बेलासम्म ओलीजीहरू यसको विरुद्धमा हुनुहुन्थ्यो। भन्नुको मतलब तपाईँहरूले ज्ञापन पत्र दिँदा ओलीले के भन्नुहुन्थ्यो त्यति बेला? होइन, उहाँले ज्ञापन पत्र दिँदाखेरि अब त्यही भन्नुभयो, ठिकै छ तपाईँहरूले दिएको चाहिँ अब दिनुभयो, अब हामीहरू अध्ययन गरौँला होइन, अब यो अहिले त सरकारको त्यो कुनै योजना केही छैन, हजुर हामीले त अहिले केही गर्ने सोचेका छैनौँ, हजुर ठिकै छ तपाईँहरूले यो दिनुभयो, अध्ययन गरौँला मात्रै भन्नु। तर विरोधी नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले कसरी चाहिँ त्यो ठ्याक्कै भन्नुभयो? केपी ओली विरोधी नै हुनुहुन्थ्यो भन्ने कुरा के पाउनुभयो त्यस्तो? ओलीले के भन्नुभएको थियो र? होइन, अहिले मैले विरोधी भन्नाले चाहिँ उहाँको विगतको पृष्ठभूमि चाहिँ यो कहाँसँग पनि जोडिएको छ भने यो महाकाली सन्धिसँग पनि जोडिएको छ। हजुर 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 महाकाली सन्धि पास गर्नमा ओलीजीको महत्त्वपूर्ण भूमिका छ। हजुर किनभने त्यतिखेरको एमाले त्यहाँ चाहिँ पक्षमा भोट नहालिदिएको भए हजुर त्यो 2/3 पुग्दा पनि पुग्ने थिएन र काङ्ग्रेसले मात्रै त्यो पारित गर्न पनि सक्ने थिएन। हजुर हजुर त्यस हुनाले महाकाली सन्धि पारित गर्नेमा चाहिँ मुख्य चाहिँ सूत्रधार एउटा को हो भन्दाखेरि केपी शर्मा ओली हो भन्ने सबैले ठान्नु। हजुर र अहिले त यो कुरा प्रश्न पनि भइसक्यो कि महाकाली सन्धिमा चाहिँ हस्ताक्षर गर्दाखेरि त्यहाँको भूभागहरू चाहिँ हाम्रो हो भनेर दाबी गरिएन, त्यही गल्ती भयो भनेर त प्रदीप गेवालीले पनि भनिसके, परराष्ट्र मन्त्री केपी ओलीकै परराष्ट्र मन्त्रीले भनिसकेपछि हजुर उहाँको पहिलेको पृष्ठभूमि हेर्दाखेरि चाहिँ उहाँ त्यो अब अहिले आएर किन गर्नुभयो भन्दाखेरि अवस्था त्यस्तो भयो, परिस्थिति त्यस्तो बन्यो कि उहाँले त्यो नगरी सुखै पाउनु। कस्तो त्यो परिस्थिति के थियो? यहाँनिर म यही परिस्थिति तपाईँलाई भन्छु। एउटा के भयो त भने हामीले घटना त्यो सबै कुरा त्यो कार्यक्रमहरू गरिसकेपछिको घटना के घट्यो भने भारतको प्रधानमन्त्री चाहिँ मोदीले गत नोभेम्बरमा चाहिँ के गरे त भने, हुन त त्यो उनले आन्तरिक खपतको लागि गरेका हुन्। हजुर उनले जम्मू कश्मीरलाई चाहिँ विभाजन गरिदिए। हजुर होइन, त्यो त चुनाव अगाडि उनले घोषणा गरेका थिए, पछि गएर त्यसलाई उनले लागू गरे। हजुर र त्यो गरिसकेपछि लद्दाख र चाहिँ जम्मू कश्मीरलाई विभाजन गरे। हजुर विभाजन गरिसकेपछि राज्य चाहिँ छुट्टिएपछि के भयो भने नयाँ नक्सा बनाउनु पर्यो। हो, नयाँ नक्सा बनाउने सिलसिलामा चाहिँ भारतको नक्सामा चाहिँ यो हाम्रो भूभाग पनि त्यहाँ हालेर उनले नक्सा बाहिर ल्याए। हजुर ल्याइसकेपछि त अनि हामीले जुन पहिले भन्दै आएका थियौँ त्यो कुरा त फेरि पुष्टि भयो। हजुर अनि हामीले यो कुरो फेरि उठायौँ। अनि हामीले 10 वामहरूको पनि एउटा गठबन्धन पनि बनायौँ। हजुर एउटा मोर्चा पनि बनायौँ होइन, 10वटा वामहरूले मोर्चा बनाएर यो आन्दोलनहरूलाई अगाडि बढाए। त्यसपछि चाहिँ अब उनले नक्सै जारी गरिसकेपछि चाहिँ अब त सबैलाई प्रश्न भयो। अब सबैको अलिकति चाहिँ मान्छेले ध्यानै दिएको थिएनन् त्यति, यो चुचो नक्साको के अर्थ भयो, हामीलाई यसको महत्त्व के हो भनेको कुरो मान्छेले बुझेका थिएन। हजुर अहिले अर्कै नक्सा बनाएर ल्याइसकेपछि चाहिँ अब उनीहरूले बुझे, ल अब खानी भएछ। अब त त्यहाँ 1962देखि चाहिँ कालापानीमा भारतीय सेना पनि राखेको थियो। हजुर सेना फर्काएको पनि छैन। यो फर्काउँदै किन फर्काउनु पर्यो, हाम्रो भूभागमा हामीले राखेका छौँ भनेर दाबी गरिरहेछ। र अब त नक्सै बनाएर अब चाहिँ यो पुरै भूभाग कालापानी मात्रै होइन, लिम्पियाधुरादेखि यतातिरको लिपुलेख त अझ यतातिर भयो, लिम्पियाधुरा कालापानी लिपुलेख यो चाहिँ 372 वर्ग किलोमिटर जमिनै जम्मै खानी भयो भन्ने कुरा त छर्लङ्ग भयो। त्यसपछि जनताले अलिकति ध्यान दिए। अब त्यही पनि धेरै ठुलो आन्दोलन चलेको थिएन।
हामी साना दलहरूले चाहिँ गरिरहेका थियौँ। मान्छेहरूले ठिकै होला तपाईँहरूले भनेको मात्रै भनिरहेका थिए। त्यत्रो ओलीलाई ठुलो दबावै पर्ने होइन, सरकारलाई सोच्न बाध्य गराउने स्थिति चाहिँ अझै बनेको थिएन। त्यो बेलासम्म पनि उहाँलाई यो चाहिँ नक्साको चाहिँ कुनै ख्याल भएन। त्यतिखेर पनि नभएको कि उहाँले थाहा पाएर पनि नपा जस्तो गर्नु होइन, थाहा त हामीले दियौँ, अन्त थाहा नदिएको भए एउटा मैले अलिकति रोकेँ तपाईँलाई। जस्तो 2008 सन् 2008देखि नै भारतले त्यहाँ सडक निर्माण सुरु गर्यो। उसको भूमिमा सडक निर्माण गर्नु हामीलाई कुनै टाउको दुखाइको विषय भएन। तर हाम्रै भूमिमा सडक निर्माण थाल्यो भनेर पत्र पत्रिकाले लेखे। त्यहीँका सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा बोलिसकेका रहेछन्। तपाईँहरूले पनि त्यो आन्दोलन गरेर जानकारी गराइसक्नु भएको। यी सबै कुरा अनि परराष्ट्र मन्त्रीले पनि थाहा छ भनेर बोलिसकेका कुरा प्रधानमन्त्री ओलीले मलाई थाहा छैन भन्नुभयो पहिला। अनि केही दिनपछि चाहिँ यहाँ ब्रुक ब्रुक उफ्रेर त्यो जमिन फिर्ता आउनेवाला छैन भन्नुभयो र 81 नक्सा सार्वजनिक गर्ने तहसम्म पुग्नुभयो। यो बिचको यो भित्रको कुरालाई मान्छेले अलिकति रहस्यमय मानेका छन्। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ यो? अब यो म प्रसङ्ग भन्दैछु। हो, त्यो उनीहरूले नक्सा सार्वजनिक गरे, त्यसपछि मान्छेहरूमा अलिकति चेतना चाहिँ ओहो हो पो रहेछ यो भन्ने भयो। अनि त्यो हुँदै गइसकेपछि सरकारको तर्फबाट कुनै पनि प्रतिक्रिया आएन, कुनै ठुलो आन्दोलन पनि भएन। हामीले त सकेसम्म हाम्रो शक्तिले भएसम्म त गऱ्यौँ, तर अरू शक्ति यसमा थपिँदा पनि थपिएन र ठुलै उल्लेखनीय आन्दोलन पनि भएन। नभएपछि भारतले के गर्यो त, के ठान्यो होला भने अब यो सामसुम भयो, नक्सा गरिसक्दा नि नेपाली नबोल्ने नै रहेछन्। हाम्रा चाहिँ हिमायतीहरूले ठुलो काम गरेका रहेछन्, त्यहाँ भत्ता त्यसै बाँडिया रहन्छ भन्ने कुरा चाहिँ उनीहरूले सायद बुझे। र अनि के गरे त भने त्यतिखेर पनि हामी डेलिगेसन गएको बेलामा यो कुरा उठेको थियो र ओलीजीलाई मै डेलिगेसनमा जाँदाखेरि उहाँलाई भनेको थिएँ बाटो पनि बनाउँदैछ अरे भन्दाखेरि त्यतिखेर नै भन्नुभएको थियो हो र भन्नुभएको थियो। त्यो पनि भन्नुभएको थियो उहाँले। हो नि, यत्रो कुरा तपाईँलाई थाहा भएन प्रधानमन्त्री भएर पनि भनेर भने। त्यतिखेर मलाई राम्रोसँग थाहा छैन भन्नुभएको थियो त्यतिखेर पनि। हजुर। अनि पछाडि चाहिँ के भयो त भने उनीहरूले अब बाटो बनाएको चाहिँ घोषणा गरिदियो। त्यसलाई लेजिटिमेट गराउनको निम्ति सायद अन्तर्राष्ट्रिय स्तरमा हामीले यो घोषणा गर्दा पनि नेपालले बोलेन, अनि कसरी दाबी गर्छ भन्ने पुष्टि गर्नको निम्ति हो कि अथवा के हो, उनले हामीले बाटो बनायौँ भनेर लकडाउनमा चाहिँ नि इन्डिया पनि नेपाल पनि लकडाउनमा भएको बेलामा उनले चाहिँ बाटो बनाएको चाहिँ भिडियो कन्फरेन्स गरेर उनले घोषणा गरिदिए, ल बाटो यसरी बनायौँ भनेर होइन। वहाँ तिब्बतको चाहिँ मानसरोवरसम्म जाने बढाउने उद्देश्यले हामीले यहाँसम्म बनायौँ, हाम्रो भूभागमा हामीले बनायौँ भनेर ठ्याक्कै त्यही विवादित इलाकामा उनीहरूले बनाए। यो बनाइसकेपछि चाहिँ बल्ल नेपाली जनताको देशभक्तहरूको पनि चेत खुल्यो। अनि बाटै पो बनाए, अहिले त घोषणै पो गरिदियो, अब सिद्धिएछ भन्ने बल्ल भयो। भइसकेपछि त अब के भयो, यतिखेर त नेपालमा लकडाउन थियो। लकडाउनमा चाहिँ मान्छेहरू नउत्रिँदासम्म पनि ओलीजीलाई त्यो नक्साको याद आएन। सञ्चार माध्यमले लेख्दा पनि उहाँले पत्याउनु भएन। अनि जब संसदमा बोल्दाखेरि पनि उहाँले चाहिँ नि हो र मलाई थाहा छैन भन्नु, मलाई कसैले भनिदिँदैन, मलाई रिपोर्टिङै भएन भन्नु, रिपोर्टिङ भएन, मलाई कसैले मन्त्री परिषद बैठकमै भन्नुभयो, मलाई कसैले भनिदिँदैन, अनि मैले कहाँबाट थाहा पाउने भन्नुभयो होइन। त्यस्तो लाचार भएर प्रस्तुत हुनुभयो। अनि जब चाहिँ त्यसको विरोध हुन थाल्यो, संसदभित्र पनि हुन थाल्यो, बाहिर पनि जनताहरू लकडाउनै तोडेर जब चाहिँ देशभक्तहरू चाहिँ मैदानमा उत्रिन थाले, अनि माहौल चाहिँ कस्तो भयो भने अब यसमा स्टेप नचाल्ने हो भने मेरो प्रधानमन्त्रीत्व यसैबाट सिद्धिने हो भन्ने उहाँले बुझ्नु। अब यहाँ छोड्नेवाला छैनन् कोही पनि। भने नि त त्यहाँ अब हामी ज्यान गए पनि छोड्दैन। हाम्रो पुर्खाले चाहिँ ज्यानै आर्जन गरेको रगतै बगाएर लिएको जमिन हो, अब हामी फेरि रगत बगाउँछौँ। हाम्रो जिम्मेवारी त्यो हो भनेर जब युवाहरू देशभक्तहरू चाहिँ मैदानमा उत्रिएपछि अब चाहिँ टिक्न नसकिने भयो भनिसकेपछि उहाँले चाहिँ त्यो नक्सा चाहिँ छाप्ने भनेर छाप्नुभयो। र अनौठो कुरा के थियो भने केही दिन अगाडिसम्म मलाई यो थाहै थिएन भन्नु, मैले अघि प्रश्न पनि गरेँ। हो, उहाँले त्यो भन्नुहुन्थ्यो। हजुर। त्यो उहाँले उत्प्रेरित भएर देशभक्तिको भावनाले ओतप्रोत भएर गरेको होइन भन्ने कुराको ठोस प्रमाण त हामीहरू पनि छौँ जो आन्दोलनमा थियौँ। हजुर हजुर। उहाँले कुनै रेस्पोन्स नै गर्नु भएन, अझ दमन गर्नुभयो होइन। त्यो प्रमाण तपाईँहरू आफै हुनु, आमै छौँ नि, हामी नै छौँ प्रमाण, अरू खोज्नै पर्छ। भनेपछि त्यो किन गर्नुभयो भने अब मैले भनिहालेँ। अनि उहाँको अहिले चाहिँ जो नक्सा निकाल्ने जुन विभागको चाहिँ नि मन्त्री हुनुहुन्छ
उहाँले त 2 दिन पद्मा अर्यालले त 2 दिनसम्म के भन्नुभएको थियो भने अहिलेसम्मको नक्सामा हामीले त्यो लिम्पियाधुरा भन्ने कुरा देखेकै छैन। अब के ठुलो प्रमाण, त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो भन्नुहोस् त। उहाँहरू नक्सा बनाउने पक्षको हुनुहुन्न थियो, तर यो परिस्थितिले उहाँलाई बाध्य गरायो र उहाँले नक्सा जारी गर्नु पर्यो। हामीले आन्दोलन गर्दाखेरि पनि नक्सा बनाऊ भन्ने पहिलो नम्बरको सुझाव थियो हाम्रो, तर उहाँहरूले त्यसलाई लत्याउन हामीले व्याख्या पनि गऱ्यौँ। हजुर, अहिले नक्सा बनाउँदा के फाइदा हुन्छ भनेर त्यहाँ व्याख्या पनि गरिएको थियो डेलिगेसन जाँदाखेरि, उहाँले सुन्नु पनि भएको थियो, तर उहाँले कुनै चासो दिनुभएको थिएन। तर पछिल्लो चरणमा जब अब आन्दोलन हुन्छ, विस्फोटै हुन्छ अब भन्ने कुरा चाहिँ नि उहाँले बुझेर अनि त्यहीँ नक्सालाई सार्वजनिक गर्नुभयो। त्यसकारण यसको श्रेय ओलीजीलाई दिनु चाहिँ ऐतिहासिक घटनाक्रमबाट आफू अपरिचित हुनु या त्यसलाई तोडमडोड गर्नु नै हुन्छ। अब यसको श्रेय चाहिँ कसले दिने त? अब यसको श्रेय त म के भन्छु भने देशभक्त नेपाली जनतालाई भनौँ। जनताको आन्दोलनले भएको थियो, जनताको आन्दोलनबाट भएको। अब हाम्रो पार्टीले आन्दोलन गऱ्यौँ हामीले, होइन? पहिले देश मेची महाकाली गर्ने हामी नक्सा लिएर हिँड्ने त हामी थियौँ, तर हामीले नै मात्र लिनु चाहिँ नि उचित हुँदैन, यो जनतालाई दिनुपर्छ। भनेपछि नि देशभक्त जनताहरूलाई दिनुपर्छ। तपाईँहरू यो निरन्तर लागिरहनु भएको छ यो विषयमा, पटक पटक पक्राउ पर्नु भएको छ, चाहे जनयुद्ध कालको बेला सुरुङ युद्ध गर्नेका कुरा हुन्, हरेक कुरामा तपाईँहरू लागिरहनु भएको छ। त्यो अरू कुरा त म आउँला पछाडि। अब यहाँनिर सोध्न खोजेको कुरो जस्तो लद्दाख र जम्मू कश्मीरलाई छुट्टा छुट्टै बनाइसकेपछि नक्सा सार्वजनिक गर्यो गएको कार्तिक 18 गते नेपाली मिति अनुसार, त्यति बेला नि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाउनु भयो, डाइरेक्ट मोदीसँग फोन गरेर म नक्सा होइन जमिनै ल्याउँछु भन्नुभएको थियो। त्यत्रो 5-6 महिना राख्नुभयो, फेरि अहिले पनि जनताको दबाबले गर्नुभयो। अझ मान्छेले के भन्न थाले अब भने एमसिसी चाहिँ नै पास गर्नुपर्नेछ संसदबाट। त्यो एमसिसी पास गर्नलाई जनताको आँखामा छारो हाल्न केपी ओलीले यो छारो मात्रै गरेका हुन्, यिनले जमिन फिर्ता ल्याउनेवाला छैनन् भनिरहेछन्। यो चाहिँ के हो? तपाईँ एउटा अनुभवी राजनीतिज्ञ र जिम्मेवार पार्टीको जिम्मेवार नेताको हिसाबले तपाईँले चाहिँ त्यस्तो देख्नु भएको छ कि छैन? अब यो हुनसक्छ, मैले पनि मिडियामा हेरिरहेको छु, सामाजिक सञ्जालमा पनि यो कुरा आइरहेको छ, यो हुन पनि सक्छ। तर अहिले चाहिँ हामी यो विषयलाई हामीले बढी हाइलाइट किन गरिरहेका छैनौँ भने पहिला यो त संसदबाट पारित होस्, मुख्य कुरा त्यो। अहिले हाम्रो बुद्धिमानी चाहिँ कहाँनिर हुन्छ भने यसलाई संसदबाट पारित गराउनुमा हुन्छ। म आफैले पनि विभिन्न पार्टीका अरू पार्टीका लिडरहरूलाई अहिले चाहिँ एउटा आशंका उब्जिएको छ नि, किनभने एउटा सरकारले यो चाहिँ नक्सा सम्बन्धी चाहिँ संशोधन हाल्ने बित्तिकै फेरि अरू संशोधन हाल्न थालिएको छ नि। कहीँ यसलाई फेल गराउनको निम्ति तपाईँले अघि भन्नुभएको थियो, फेल गराउन या कमजोर बनाउनको निम्ति हो कि त भन्दाखेरि विभिन्न पार्टीका नेताहरूलाई हामीले पनि सम्पर्क गरिरहेका छौँ। तपाईँ यस्तो बेलामा किन यो गर्नुहुन्छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूसँग कुरा भएको छ। उहाँहरूको भनाइ के छ भने हामी पहिले त हाम्रो प्राथमिकता यो पास गराउनु नै हो, हामी यहाँबाट दायाँ बायाँ छैन भनेर भन्नुभएको छ। र हामीले पहिले चाहिँ 2/3बाट पारित हुन दिनुपर्छ, त्यो गराउनुपर्छ। त्यो हाम्रो हतियार बलियो हुन्छ। अहिले हेर्नुहोस् त कस्तो खतरा छ। अहिले मानिलिउँ कुनै त्यस्तो प्रकारको भारतीय दलालहरूले कुनै षड्यन्त्र गरेर यो नक्सा पास गर्ने सम्बन्धी विधेयकमा चाहिँ सरकार पराजित भयो मानिलिउँ भने के हुने भयो भने त्यसको के मेसेज जानेछ भने आफ्नै संसदले त मानेन, एक मात्रै छैन रहेछ यिनीहरू। संसदले त अस्वीकार गरेको प्रस्ताव कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा आउँछ आउँदैन। त्यसकारण चाहिँ हामी यो जोखिममा छ। त्यसकारण चाहिँ के भनेको भने हाम्रो चाहिँ सोचाइ के हो भने पहिले यो पारित चाहिँ गराउनुपर्छ। तर नि तपाईँले ठिक छ यो पारित गराउनुपर्छ भन्नुभयो, सारा जनता त्यसको प्रतीक्षामा छन्। तर प्रतिनिधि सभाको अघिल्लो कार्यसूचीमै संविधान संशोधन गर्ने भन्दा सरकारी विधेयक दर्ता गर्ने तयारीमा लाग्दाखेरि त्यो सारियो, अचानक सारियो। काङ्ग्रेसले नेकपालाई दोष दियो, नेकपाले काङ्ग्रेसलाई दोष दियो। कतिपयले त केसम्म भने श्याम शरण आएर यो सबै चलखेल गरे भनेर त्यो समेत चर्चा परिचर्चा भइरहेको। तपाईँहरू चाहिँ के सूचना छ? त्यो किन सारियो कार्यसूचीबाट अचानक? काङ्ग्रेसले नेकपालाई, नेकपाले काङ्ग्रेसलाई दोष दिनुपर्ने अनि अरू मधेसी दलको मात्र म आउँछु नै, त्यो चाहिँ के थियो त्यो त्यहाँनिर? अब त्यहाँ त्यसले एउटा आशंका त पैदा गरेकै थियो, किनभने दर्ता भइसकेको विधेयक चाहिँ किन फिर्ता लिइयो भन्ने कुरा होला। त्यो दिन बहस छलफल गर्न भ्याइएन अरे। तर फिर्ता त लिनु पर्दैन, फिर्ता पर्दैन थियो, त्यसलाई निरन्तरता दिएको भए हुन्थ्यो। तर फिर्तै लिँदाखेरि एउटा ठुलो आशंका पैदा भएकै थियो। श्याम शरण पनि आएर यहाँ होटेलमा बसेका छन् भन्ने चर्चा पनि त्यतिखेर भइरहेको थियो। हजुर, स्याल पनि कराउने कुखुरो पनि हराउने भन्ने भइरहेको थियो। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक चाहिँ अध्ययन गरिरहेका थियौँ।
तर पछिल्लो चरणमा आएर अब के हुन्छ त भनेर त्यहाँभित्रका मान्छेहरूलाई भन्दा होइन होइन हामी दर्ता हुन्छ, सरकारले दर्ता गराउनु पर्छ भनेर हामीलाई जवाफ दिएका थिए। उनीहरूले दर्ता गराए र नेपाली कङ्ग्रेसले पनि एक मतले चाहिँ केन्द्रीय समितिबाट पारित गर्यो र उसले चाहिँ आफ्नो संसदीय दललाई चाहिँ निर्देशन दिने र सबैले त्यो सरकारले ल्याएको चाहिँ संशोधन प्रस्तावमा भोट हाल्ने भनेर निर्णय गरिसकेपछि अब हामीले त्योभन्दा बढी अहिलेको चरणमा त्योभन्दा बढी कुरा गरेनौँ हामीले। तर नि हो तपाईँहरूले गर्नु भएन, तपाईँहरू मलाई लाग्छ यो पास होस् भन्नेसम्म वेट एन्ड सीमा हुनुहुन्छ, ठिक छ। तर काङ्ग्रेसका मधेस केन्द्रित 8 जना सांसदले अर्को छुट्टै गैर सरकारी विधेयक दर्ता गरे संविधान संशोधनको। मधेस दलवादी दल भनौँ के भनौँ, अब बाबुराम भट्टराई पनि गएर मिसिनु भएको छ, मधेसवादी भन्न मिल्छ कि मिल्दैन कि त्यो कस्तो दल हो, त्यो दलका पनि फरक फरक बाबुराम भट्टराई र उपेन्द्र यादवकोले एउटा, राजेन्द्र महतो महन्त ठाकुरकोले अर्को, अनि सँगै फेरि त्यो चित्रबहादुर केसी चाहिँ नि मोहन विक्रम सिंहको पार्टी भएको एकमात्र सांसद भएको दुर्गा पौडेलले पनि फेरि अर्को संहिता खारेज गर्ने भनेर विधेयक त्यहाँ राखेर यो सबै यो प्रोसेस होल प्रोसेसलाई पनि नै निष्क्रिय पार्ने काम गर्न थाले। त्यो खुद्रा मसिना तिनी गैर सरकारी किन चाहियो भनेर व्याख्या गरियो क्या। कतिपयले त यो खेल खेल्नलाई केपी ओली स्वयंले राजेन्द्र महतोलाई उस्काएर अर्को विधेयक दर्ता गर्न लाउनु भयो। त्यसमा कृष्ण प्रसाद सिटोलाको पनि योगदान छ, उनले काङ्ग्रेसका सांसदहरूलाई गर्न लगाए। यो कृष्ण प्रसाद सिटोला र केपी ओलीले भयानक देशी विदेशी भनौँ अथवा भारतीय अमेरिकी साम्राज्यवादको चाहिँ नि बर्को ओढेर यहाँ ठुलै भयानक घटना घटाउँदैछन् भनेर आज केही मान्छेले सार्वजनिक गरेका छन् है। यो चाहिँ के हो यो? अब यहाँ मान्छेहरूको भित्रभित्र नियत के छ त्यो बारेमा अहिले केलाई टिका टिप्पणी गर्ने, त्यो चाहिँ व्यवहारमा चाहिँ जाँच हुन्छ त्यसको। किनभने अहिले हामी सबै नेपालका सबै राजनीतिक पार्टीहरू, तिनका नेताहरू, उनीहरू चाहिँ एउटा ठुलो कसीमा छन्। कसी लाग्दैछ अहिले नेपालको राजनीतिमा। त्यो कसीमा को खरो उत्रिन्छ, कुन चाहिँ सुन हो, कुन चाहिँ पित्तल हो, त्यो सबै देखिनेवाला छ, त्यो छुट्टिनेवाला छ। त्यो हुन दिनुपर्छ हामीले। त्यतिन्जेलसम्म त वेट गर्नु पऱ्यो नि। तर अलिकति पुग्नु पऱ्यो। अनि अर्को कुरा के छ भने यदि यो भान्नै निश्चित रूपले भान्न आँटेको हो भनेदेखि त हामी छोड्ने थिएन। तपाईँहरू के गर्नुहुन्छ त्यति बेला? अनि हो भान्नै आँटेको हो भने त सडकमा उत्रिने नि। देशै त्यस्तो अवस्थामा पुग्ने भइसकेपछि कसले यो लकडाउनलाई पखेर बस्छ? तर हामीले के देखेका छौँ भने अहिले मैले मिडियामा अध्ययन गरेर के पनि गरेको छु भने योदेखि बाहेक अरू चाहिँ जुन प्रस्तावहरू हुन्, संशोधन, त्यो विषयमा चाहिँ बहस हुँदैन भन्ने मैले अरू रोकिन्छन् भन्ने कुरा। ए ठिक छ, अहिलेसम्म मिडियामा त्यही आएको छ है। तर नि यति बेला चाहे त्यो माइती घरमा होस् चाहे रत्न पार्कमा होस्, स्वतःस्फूर्त आन्दोलित नागरिकहरू बेसहारा भए क्या। नेतृत्व गर्ने मान्छेहरू कोही पनि भएन, तपाईँहरू पनि जानु भएन, अरूहरू पनि जाएनन्। नागरिकहरू स्वतःस्फूर्त आन्दोलनमा छन् तर नेतृत्व छैन। यो बेला त्यो अभावको, त्यो खडेरीको अभाव पूर्ति गर्ने जिम्मेवारी दायित्व तपाईँहरूको होइन र? होइन, हाम्रो त एजेन्डा निश्चित छ नि। हामीले त प्रदर्शन योभन्दा धेरै ठुल्ठुला प्रदर्शन गरेका हौँ, हामीले लाठी पनि खाएको हौँ, हामी कस्टडीमा पनि बस्यौँ होइन। अब अहिले चाहिँ जबकि परिस्थिति हामीले कस्तो देखिरहेका छौँ भने अब नक्सा प्रकाशित भयो, सरकारले गर्यो, कमसेकम त्यो त भइसकेको छ। अब होइन भन्ने कुरा त आएन नि। त्यो नक्सा लुकाएर पनि हुने कुरा भएन, अब त्यो त बाहिर आयो। त्यति भएको छ। अब संसदमा दर्ता पनि भएको छ होइन। दर्ता नगरेको भए पनि दर्ता किन गरिनस् भनेर ठुलो आन्दोलन उठाउने र हामी त्यो नेतृत्व गर्न तयारै हुन्थ्यौँ। हामी पनि सूक्ष्म रूपले अध्ययन गरिरहेछौँ नि घटनाक्रमको। अब सरकारले त्यो दर्ता पनि गराएको छ, बहस पनि हुँदैछ, त्यो परिपक्व भयो। अब त्यसलाई चाहिँ सर्टकटको विधिद्वारा चाहिँ गर्नुपर्छ भनेर आइ पनि राखेको छ। त्यहाँभित्रका फास्ट ट्र्याकबाटै गर्ने भन्ने कुरा, फास्ट ट्र्याकबाट गर्ने भनिरहेको छ। त्यहाँभित्रका चाहिँ सांसदहरूसँग, त्यहाँका लिडरहरूसँग हाम्रो कुरा पनि भइरहेको छ। होइन, नियमित प्रक्रियामै हामीले हुँदैन, अब फास्ट ट्र्याकबाट गर्दैछौँ हामी, त्यो हुन्छ, पारित हुन्छ भनेको छ। त्यसपछि मिडियाले त्यो पनि दिएको छ कि अब यो अरू विधेयकको विषयमा के हुन्छ त भन्दाखेरि अरू विधेयकबारे छलफल हुँदैन। ए भनेपछि तपाईँहरू त्यही भएर त्यो हुन्छ भन्ने भएको हुनाले हामी त्यसैमा लागेका छौँ। तर अब त धेरै दिनको प्रतीक्षा पनि छैन। हो, कहिलेसम्म गर्ने हो? अब यो के हुन्छ भने यो बढीमा यो महिनाभित्रमा यो वारपार भइसक्छ।
अब यहाँ एमसिसीको विधेयकको कुरा पनि यहीँ नै म आउँछु त्यहाँ हो। अब नि अब त्यो भएको हुनाले अब यो दुई चार दिनमा थाहा हुनेवालै छ। अहिले चाहिँ जबकि सरकार त्यसबाट पछि हटेकै छैन। यो सरकारले विधेयक संसदमा पेश गरेको छ, अब कहिलेसम्म कुर्नुहुन्छ तपाईँहरू? अब सधैँभरि कुर्न पनि सकिँदैन होइन। अब यो कतिसम्म कुर्ने र कहिलेदेखि तपाईँहरू चाहिँ एक्सनमा आउने भन्ने कुरो छ क्या। यो असाध्यै हामीले हिसाब किताब गरेरै बसेका छौँ। हजुर। किनभने यो एमसिसीको म्याद असार 15सम्म मात्रै छ। हजुर हो। र यो हामी दैनिक रूपमा नै त्यो लिइरहेका छौँ, रिपोर्टिङ लिइरहेका छौँ सूक्ष्म के अनुसन्धान भएको छ भनेर। हजुर। र अहिलेसम्म त्यो एमसिसी दर्ता भएको छैन। पहिला दर्ता भएको नै विधेयक पहिले चाहिँ त्यहाँ छलफलमा जान्छ, प्रस्ताव छलफलमा जान्छ। त्यो अहिले दर्ता गर्ने कि नगर्ने भन्नेमा ठुलो विवाद छ। त्यहाँभित्र सत्ताधारी नेकपाभित्रै विवाद छ। तर यो एमसिसीमा आउनुभन्दा अगाडि अलिकति मैले तपाईँले यहाँ जोड्नुपर्छ क्या, म आउँछु। जस्तो तपाईँले अहिले जति भन्नुभयो, जति व्याख्या गर्नुभयो, हामी पर्खेर हेर्छौँ भन्नुभयो, यही बेलामा सरकारका हिजोका प्रभावशाली मन्त्री मानिएका र अहिले भ्रष्टाचार काण्डमा मुछिएर मन्त्रीबाट बाहिरिन बाध्य भएका जो केपी ओलीको एकदमै निकट छन्, धर्मपुत्र पनि भन्छन् कतिपयले, गोकुल बास्कोटा, केही दिन अगाडि उनले भारतीय दूतावासमै पुगेर एउटा पूर्व मन्त्री, जिम्मेवार पार्टीको नेता, एउटा साधारण कर्मचारी त हो दूतावासको राजदूत भने, उसलाई भेट्न चाहिँ उहाँ विनयमोहन क्वात्रालाई राजदूतावासमै गएर घन्टौँ छलफल गर्नुभयो भन्ने कुरा सार्वजनिक भयो। यसले फेरि काहीँ कतै भारतले प्रभावमा त पार्दै छैन प्रधानमन्त्री ओलीलाई भन्ने आशंका उत्पन्न भएर अहिले यसको सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेछ। यसलाई कसरी लिनुहुन्छ? एउटा पूर्व मन्त्री, एउटा जिम्मेवार पार्टीको नेता, एउटा राजदूतलाई घन्टौँ भेट्नुको पछाडि के हुन्छ? अब मेरो लेभलबाट उनको बारेमा धेरै टिप्पणी म त्यति रुचाउँदिनँ उनको बारेमा। हजुर। उनलाई किन भेटेँ, कति घन्टा भेटेँ, म त्यो टिप्पणी गर्न धेरै मलाई म रुचाउँदिनँ। जहाँसम्म ओलीजीको कुरा हो, उहाँ यदि त्यो गरेकै हो भने होइन, उहाँ कहाँ जानुहुन्छ? कहाँ लुक्छ? अब लुक्नेवाला छ यो। सब जनता सचेत भएर हेरिरहेको छ। पाइलामा हामीहरू वाच गरिरहेका छौँ होइन। मैले अघि नै भनिहालेँ, अहिले नै यिनीहरूले यो पास गर्दैनन् भन्ने निष्कर्षमा हामी पुगेको भए हामी यतिखेर चाहिँ सडकमै हुन्थ्यौँ, चाहे जेसुकै होस्। त्यो त बेग्लै कुरो छ, त्यो बेग्लै कुरो हो। तर अहिलेसम्म सरकारले नक्सा पनि निकालेको छ र त्यो दर्ता भएको छ र त्यो म्याच्योर्ड पनि भएको छ होइन। त्यहाँ मन्त्रीले बोलेकी छन्, सार्वजनिक भएको छ। भनेपछि कुनै एउटा पूर्व मन्त्रीले राजदूत भेटेमा तपाईँहरू आपत्ति छैन? त्यो के गरे भनेको रिजल्ट आउँछ नि। तर ओलीको विशेष मान्छे हुन्, विशेष दूत भएर गए, उनले चाहिँ मोदी र ओलीको फोन वार्ता गराउने प्रयास गर्दैछन्। अब त्यहाँभित्र केही न केही हुँदैछ भन्ने कुरा आछ होइन? होला, त्यो त गरिराखे होला नि होइन। त्यो अनौठो कुरो भएन। सरकार सञ्चालन गर्ने मान्छे हुन् होइन। अब उनले राजदूतलाई भेट्न कसैलाई पठाउने पनि अधिकार पनि छ उनलाई। त्यसैमा हामी चाहिँ ल अब यो खस्ने भयो भन्ने कुरो त्यो त्यतातिर जानु। अनि अर्को डरलाग्दो कुरो जो भारतका चाहिँ योगी आदित्यनाथ छन् मुख्यमन्त्री, ती मोदीका एकदम निकटस्थ पनि मानिन्छन् र उनले बेला बेलामा कन्ट्रोभर्सी भनाइहरू सार्वजनिक गर्छन् नेपालको मामलालाई लिएर। उनले पहिला पनि काङ्ग्रेस आएको सरकार हुँदा संसदमा कालापानीको विषयमा जोरदार कुरा उठाएका रहेछन्। त्यो हाम्रो भूमिमा नेपालले किन दाबी गरिरहेछ भनेर उति बेला नि बोलेका रहेछन्। अहिले फेरि उनले बोले, हिजो मात्रै, नेपालले किन दाबी गर्ने, नेपालले भविष्यमा ठुलो मूल्य चुकाउनु पर्ने छ भनेर चेतावनी दिए। सँगसँगै नेपाल के तिब्बत हुन खोजेको हो भनेर प्रश्न गरे। यहाँनिर मान्छेले दुई थरी व्याख्या गरेका छन्। योगी आदित्यनाथले तिब्बत हुन खोजेको भनेर कि त चाइनाले नेपालले लिन तम्सेको भन्ने बुझ्नु पर्यो, कि त भने भारतले सिक्किम बनाउन थाल्यो नेपालले भनेर बुझ्नु पर्यो हामीले। त्यो उनले किन बोले, त्यसको सङ्केत के हो? त्यो मोदीकै बोली हो कि भारतीय नेताहरूको यस्तो भनाइ चाहिँ किन आयो होला जस्तो लाग्छ? जिम्मेवार जो भोलि भविष्यको प्रधानमन्त्रीको क्यान्डिडेटमा समेत हुन् भनेर आकलन गरिन्छ उनलाई। यो के हो यसको अर्थ? तपाईँ पनि विदेश राम्ररी बुझेको मान्छे, विदेश विभाग जिम्मेवारी सम्हालिसकेको मान्छे पार्टीको, यो के हो? यो चाहिँ त्यहाँभित्र चाहिँ दुईवटा जबरजस्त ट्रेनहरू छन्। हजुर। एउटा ट्रेन के छ भने फौजी तरिकाले पनि भए पनि त्यो भूभागमाथि हामीले कब्जा जमाउनुपर्छ होइन।
अझ हाम्रो पोजिसन त्यहाँ दह्रो बनाउनुपर्छ, नेपाललाई गलाउनुपर्छ, आत्मसमर्पण गराउनुपर्छ। त्यो अब कुनै हालतमा छाड्नु हुँदैन भन्ने एउटा ट्रेन छ। त्यो मोदी अनि आदित्यनाथवालाहरूको ट्रेन। अनि केही समय अगाडि सेनापति बोलेका कुरा हुन्। सेनापति बोलेका, त्यहाँबाट गृहमन्त्री, यिनीहरूको एउटा ट्रेन छ। अर्को हामीले सँगसँगै हेर्नुपर्ने कुरा के छ भने इन्डियामै कयौँ यस्ता चाहिँ राजनीतिक विश्लेषकहरू छन्, राजनीतिक नेताहरू छन् जो उनीहरू भन्दैछन् यो दुईटा कुराले गर्दाखेरि चाहिँ नेपाल प्रभोग भयो र अब ओली के अरे मोदी अप्ठ्यारामा पर्यो। त्यो नक्सा किन निकाल्नु परेको थियो त्यसलाई? नक्सा ननिकाल्दासम्म त चुप्पो लागेर बसिया थिए त नेपालीहरू। हाम्रै भइरहेको, हाम्रै भूमि उसले लिए पनि हामी त छपकै लाएर चुप्पै लाएर बसेका थिए। सेना हाम्रो परेड खेलिरहेको थियो। त्यो किन त्यो नक्सा निकाल्नु परेको? त्यति भएन। ल नक्सा त निकाल्यो अरे, त्यहाँबाट गएर यसलाई त्यो हतनपच गएर त्यो चाहिँ त्यस्तो लकडाउनको बेलामा पनि भिडियो कन्फरेन्स किन गर्नु परेको थियो? हामीले ऊ बनाइदिउँ भनेर। अनि नेपालीहरू चाहिँ प्रभोक हुँदैनन् त? यिनकै गल्तीले गर्दाखेरि यो समस्या आएको भन्ने पोलिटिसियनहरू धेरै भएको छ। कङ्ग्रेस अहिले त भनेकै छ, विरोधै गरेको छ। भनेपछि मोदीको विदेश नीति फेलियर जस्तो 7वटा मध्ये भुटानसँग बाहेक सबै देशसँग उसको विवाद छ। उसको विवाद छ। एक प्रकार अहिले चर्चा छ नि, नेपालको सन्दर्भमा चाहिँ हामीले इन्डियन पोलिटिसियनबाट सिक्नुपर्छ, सबैको एकमत छन् भन्छन्। कहाँ एकमत छ? यो पनि हावादारी हाम्रो चाहिँ विश्लेषण हुन्छ कि राहुल गान्धीले यस्तो विरोध गरिरहेछ। तिम्रो चाहिँ परराष्ट्र नीति चाहिँ फेल भइसक्यो भनेर भनिरहेछ। अब फेरि चाहिँ एकमत छन् भनेर हामी भनिदिन्छौँ यहाँ बस। हामीले बल पुर्याइदिरहेको अब हेर्नुहोस्, त्यस्तो खालको विश्लेषण, हल्का विश्लेषण कसैले गर्नु पनि हुँदैन कि। त्यहाँभित्र अन्तर्विरोधहरू छन्। कैयौँ त्यहाँ पत्रकारहरूको मैले पढेको छु, इन्डियन पत्रकारहरूले, उनले के भनेका छन् भने माफी माग्नुपर्छ मोदीले। मोदीले माफी माग्नुपर्छ र त्यो जमिन फिर्ता गर्नुपर्छ भन्ने मान्छे पनि त्यहाँ इन्डियामा छन्। भने सबै नेपाल विरोधी छैनन्। कहाँ छन्? नेपालले सही गरेको छ भनेका छन्। नेपाल जस्तो मित्र गुमाउन आँट्यो। कसको कारणले? यिनीहरूको कारणले, नेपालीको कारणले होइन भन्छन् उनीहरू। किनभने यो उनीहरूलाई प्रभोग गर्ने काम त यिनीहरूले गरिदियो नि, हार्डलाइनरहरूले गरिदियो नि। अनि सेनापतिले बोलिदियो। सेनापतिले बोल्ने बित्तिकै इन्डियाबाट पनि विरोध भएको छ। सेनापतिले बोल्ने हो, हामीले त्यसको खण्डन गऱ्यौँ। के हो यो? त्यहाँको परराष्ट्र मन्त्रालय सिद्धियो, भूमिका अब सिद्धियो। अब सेनाले आएर चाहिँ यो हल गर्ने के गर्न खोजेको हो भनेर हामीले पनि त्यसको विरोध गऱ्यौँ। यहाँबाट धेरैले विरोध गरे। त्यसपछि उनीहरू डिफेन्सिभ भए। बोल्नु हुँदैन थियो। किन बोलेको? त परराष्ट्र मन्त्रालयको सचिव जो बोल्नुपर्छ ऊ पो बोल्नुपर्छ। भनेपछि मोदीले फेल बनाउन थाले हुन् त्यहाँका चाहिँ डिप्लोमेट थिङ्क ट्याङ्क भनौँ न एक प्रकारले। होइन, फेल बनाउन खोज्या होइन। हरेक पार्टीमा त्यस्ता हुन्छन्। जस्तो यहीँ ओलीलाई फेल बनाउने पनि त एक थरी छन् नि, नजिकै मान्छे। फेल गराइदिउँ भनेर त्यस्तो भरे होइन। उनको लाइनै त्यही हो। उनको आफ्नो लाइन अनुसार उनीहरूले राम्रै गरौँ भनेर गरेका छन्। आफ्नो लाइन अनुसार त ठिक छन् उनीहरू। त्यो लाइनले के गर्छ भने ऊ फेल हुन्छ। इन्डियामा मोदीका पनि यिनै हुन्, आदित्यनाथ पनि तिनै हुन्। मतलब तिनको बोलीमा केही गम्भीरता देख्नु चाहिँ देख्नु केही होइन, बोलीमा गम्भीरता छ र मोदीले के सोचेका छन् भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। मोदीको बोली हो उनले, मोदीको बोली, मोदीको भावना उनले व्यक्त गरेका हुन्। त्यहाँबाट मोदीले यो त्यहीँबाट हामीले के भन्दै आएका हौँ भने यो समस्या हामीले नक्सा निकालेर यो हाम्रो संसदले चाहिँ 2/3 बहुमतबाट पारित भए पनि मोदीले सजिलै छोड्दैनन् भन्ने कारण त्यही हो। तर नि अब हाम्रा नेताहरूतिर नि प्रश्न उठाउनु पर्यो नि त गजुरेलजी। जस्तो मोदी नेपाल आएर संसदमा बोल्दा उनका प्रत्येक शब्दमा ताली पड्काउने हाम्रै सांसदहरू होइनन् र? मोदी जे बोल्यो त्यसमा गललल ताली पड्काउने चाहिँ यिनै हुन् भनेपछि आज मोदीमाथि धारे हात लाउनुभन्दा अगाडि मोदीको वास्तविक चरित्र किन बुझेनन् यिनीहरूले? त्यही बुझेनन् र त यिनीहरूलाई हामीले प्रतिक्रियावादी भनेको। प्रतिक्रियावादीले बुझ्दैनन्। अहिले त अप्ठ्यारोमा परे नि। हो, अब त थाहा भयो नि। अब के रहेछ भन्ने कुरा त अहिले थाहा भयो। हामीले जति बेला उनीहरू ताली पिट्दै थिए हामी त प्रहरीको खोरमा पर्नुभएको थियो। हामी पक्राउ परेर खोरभित्र थियौँ। हामीलाई उनीहरूले चाहिँ नि उपहास गर्थे। आज वास्तविकता देखियो। हो, अब आज मोदी यहाँ आइहाल्यो भने पनि त्यो ताली पिट्ने हैसियत यिनीहरूको पनि रहँदैन जसले त्यहाँ ताली पिटेका थिए। त्यो इतिहासको घटनाक्रम चाहिँ हामीले भनेकै बेलामा भइहाल्दैन, पुष्टि भइहाल्दैन। अब नि समय लाग्छ त्यसको निम्ति। अब तपाईँले अघि भारत एक ठाउँमा छ भनेर हामीले गलत बुझेका थियौँ भन्नुभयो नि। अब नेपालका नेताहरू चाहिँ यति बेला एक ठाउँमा आएका हुन्। अब एकै ठाउँमा आउँदैनन्। मैले भने त्यो परिस्थितिले ल्याइदियो। परिस्थितिले ल्याएको कारण अहिले त एक ठाउँमा छन् नि। हो, अहिले त्यो एक ठाउँमा छन्।
त्यसकारण हामीले अहिले चाहिँ बुद्धिमानीपूर्ण तरिकाले के गर्नुपर्छ भने स्टेप बाई स्टेप हामी अगाडि बढ्नेतिर जानुपर्छ। भनेपछि पहिलो स्टेप नक्सा सार्वजनिक गर्नु ठिक थियो, ठिक छ। अब के गर्नुपर्छ? हो, अब त्यो नक्सालाई पारित गर्नुपर्छ। त्यसपछि हो, त्यहाँबाट यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। तर सरकारले त गर्ला जस्तो त लाग्दैन। होइन, अब गर्न बाध्य हुन्छ नि, किनभने यो दुईटा स्टेप अगाडि बढिसकेपछि फिर्ता हुने ठाउँ हुँदैन नि। अब त जसले फिर्ता गर्यो त्यो सिद्धियो नि। अब अन्तर्राष्ट्रियकरण गर्ने हैसियत हुँदैन भने ओलीजीले जसको हैसियत छ त्यसलाई सुम्पिदिनु पर्यो नि। मेरो हैसियत तपाईहरु तयार हुनुहुन्छ त्यसको लागि? होइन, अहिले नै अब हामी त्यो सरकार बनाउने हाम्रो बाटो यही हो भनेर त हामीले भने त होइन, तर कोही निक्लेला नि। नेपाल त्यसै छोडेर त कहाँ हिँड्छौँ र हामी? हाम्रो देश त्यत्तिकै छोडिदिएर हिँड्छौँ। तर नि जस्तो डिप्लोमेटिक लेभलबाट नक्सा बनाएपछि भारतसँग टेबलमा बसेर वार्ता गरेर समाधान हुने कुरालाई हतपत अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भन्नेहरू पनि छन् नि। होइन, त्यो चाहिँ के हो त भने त्यसको पनि त समय हुन्छ नि। कति वर्ष चाहिँ म्याद लिने त? अनन्तसम्म हुन्छ। अहिले त्यो वार्ता गर्न चाहिँ मोदी आउन नसक्ने कुरा के हो त? के कारणले आउन सकेन? नेपालले चिढायो भनेर पनि बाबुराम भट्टराई जस्ता मान्छेहरूले भनिरहेछन् नि त। बाबुराम भट्टराई त तपाईँ हिजोसँगै काम गरेको राम्रोसँग चिन्नुहुन्छ। बाबुराम भट्टराईले नेपालले भारत चिढाउने काम गर्यो। ओलीले संसदमा जसरी भारतको निशाना छापको चाहिने खिल्ली उडाउनु भयो, भारत झन् झस्कियो। अहिले त भारतको प्रधानमन्त्रीले नेपालको राजदूत निलाम्बर आचार्यलाई भेट समेत दिएनन्, अथवा त्यहाँका डिप्लोमेटिक थिङ्क ट्याङ्कहरूले उनीसँग कुरै गर्न चाहेनन् यो विषयमा भनेर पनि आइरहेछ नि। होइन, ती बोल्नेहरू त मैले भने त्यो सबै हिसाब किताब राख्नुपर्छ। कसले कुन बेलामा के बोल्यो भनेर। अहिले किन बोलिस् भनेर ठिक्कै यही बेला झगडा गर्ने बेला होइन यो। अहिले हामीले के गर्ने, अगाडि हाम्रा कदमहरू अगाडि बढाउनुपर्छ। होइन, जसरी हुन्छ हाम्रा कामलाई सफल बनाउने हो नि, हामीले सफल बनाएर देखाइदिने हो। भनेपछि अहिले विवाद गर्ने बेला छैन। अहिले हामीले खुला विवाद चाहिँ हामीले गरेका छौँ। अब एउटा भनिदिनुहोस्, अब यसलाई स्टेप बाई स्टेप हामी अगाडि बढ्छौँ। दर्ता भइसकेको छ, अब भोटिङ गरेर अरू जुन संशोधन ल्याएको छ अरू खारिज गरिदिनुपर्छ, निष्क्रिय बनाइदिनुपर्छ र यसमा मात्रै भोटिङ हुनुपर्छ। तर यो निष्क्रिय नबनाइदिएर यसैले प्रभाव पार्यो भने त अर्को दुर्घटना हुने देखियो। होइन, यो पहिले दर्ता भएको संशोधन भएको हुनाले यसमा भोटिङ त गराउनै पर्यो नि। त्यो पर्खेर हेरौँ भन्ने कुरा हो। भोटिङ हाल्दाखेरि कसले भोट हाल्दो रहेछ हेरौँ न हामी पनि। त्यो के गर्नुहुन्छ तपाईँले? के जनकारवाही गर्नुहुन्छ तिनीहरू? होइन, हेरौँ न। अब अहिले नै हामी सबै किन भन्ने, होइन, जनताहरूले पनि भनिरहेछन्। हजुर, होइन, जनस्तरबाट नि आइरहेछ। यहाँका युवाहरूले को रगत पनि तातिरहेछ। हामी त पहिलेदेखि नै भन्दै आएका छौँ। अब हेरौँ न कसले चाहिँ यसको विरुद्धमा को भोट हाल्दो रहेछ, राष्ट्रको विरुद्धमा भोट हाल्ने नेपाली कुन चाहिँ रहेछ हेरौँ न हामी पनि। त्यो नेपाली जनता त्यसलाई हेर्न चाहन्छ। योभन्दा अगाडि गरेका सानातिना कुरा सब छोडिदिनुहोस्, त्यहाँ गएर हुन्छ वास्तविक टेस्ट चाहिँ अहिले त्यहाँ हुँदैछ। अब त्यसकारण त्यो हुन्छ। अनि त्यसपछि ठिक छ, उनले चाहिँ वार्ता गर्नको निम्ति कति दिन समय लिन्छ? 2 दिन, 4 दिन, 5 दिन, कति दिन समय लिन्छन् भने दिउँला हामी। वार्ताद्वारा हल गर्छु भनेर आयो भने हामीले गल्ती गरेको थियौँ, ठिकै छ, अब सच्याउँ। इतिहासको गल्ती पनि सच्याउँ। हामी मित्र राष्ट्रहरू हौँ, छिमेकी राष्ट्रहरू हौँ। होइन, त्यहाँ चाहिँ उनले रोटी बेटी के भन्नुपर्छ भने भयो, कुरा मिल्यो भने मिलेर जानुपर्छ। तर तपाईँलाई सर्लक्कै यो 60-62 वर्षदेखि भारतले कब्जा गरेर त्यत्रो सेनालाई परेड खेलाएर राखेको भूमि जहाँ नेपाली युवा विद्यार्थीहरू मार्च पास गर्दै झन्डा गाड्न गए, त्यो ठाउँमा पुग्न नसकेर यतैबाट फर्केर आए। कयौँ मान्छेहरू त्यहाँ पुग्नै सक्दैनन् नेपालीहरू। त्यो भूमि भारतले नक्सा सार्वजनिक गर्दैमा सर्लक्कै फिर्ता देला र? गर्दैन। हो, जस्तो उनीहरूले भनिरहेछन् नि, वार्ताद्वारै गर्नुपर्ने कुरालाई किन अन्तर्राष्ट्रियकरण गर्ने भनेका छन् नि, त्यसको जवाफ पाइयो। कति दिनभित्र वार्ता गरेर टुङ्ग्याउने भन्नु पऱ्यो नि। हामी अनन्तसम्म त हामी पहिरहन सक्दैनौँ। अब यदि वार्ता गरेर भारतले फिर्ता गरेन भने अन्तर्राष्ट्रियकरण गर्दा चाहिँ कसरी फिर्ता गर्छ? होइन, अन्तर्राष्ट्रियकरण गर्दा त हाम्रो प्रमाणको आधारमा, किनभने इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, त्यसले चाहिँ मुद्दा हेर्छ, प्रमाण हेर्छ। होइन, हाम्रा प्रमाणहरू छन्, हामीसँग अकाट्य प्रमाणहरू छन्। हाम्रो देशको यो हाम्रो अभिन्न अङ्ग हो भन्ने त्यहाँ व्यक्तिहरू छन्। आवश्यकता पर्दाखेरि अहिले हामीसँग ऐतिहासिक भूमिका खेल्ने मान्छेहरू हामीसँग छन्। उनीहरू कराइरहेका छन्, हामीले नै यो भूमिका खेलेको भनिरहेका छन्। भनेपछि हामीसँग पर्याप्त मात्रामा प्रमाण छ, यथार्थ पनि त्यही हो भनिसकेपछि अब हामीले त्यहाँ नजित्ने भन्ने कुरा हुँदैन। त्यो बेला त्यसपछि अनि हामी लबिङ गरौँ। तर समय त लाग्ला नि? होइन, लाग्ला, समय त लाग्छ, ठिकै छ। उसले दिएन भने समय लाग्छ,
त्यो समय लगाएको पनि उसैले भोग्छ फेरि भारतले। जस हामी प्रोसेसमा गयो हो। अब ठिक छ, यो नक्साको कुरा भयो। अब यो सँगसँगै अघि हामीले कुरा गरिरहेको थियौँ, यो नक्सामा नेपालका नेताहरूको कुरा गऱ्यौँ। तपाईँहरूमाथि प्रश्न उठ्यो क्या, अहिले मैले तपाईँहरू क्रान्तिकारी माओवादी भनिरहेको छैन, हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी जति बेला जनयुद्ध तपाईँले 52 सालदेखि सुरु गर्नुभयो, त्यही जनयुद्धमाथि नै भारतका थिङ्क ट्याङ्क, भारतका कतिपय मान्छेहरूले प्रश्न उठाउन थाले। उनीहरू के भन्न थाले भने हामीले माओवादी जन्माइदियौँ, हामीले युद्ध गर भन्यौँ, हामीले नेपालमा धर्मनिरपेक्षता सक भन्यौँ, हामीले नेपालमा राजतन्त्रलाई विदाई गर भनेर माओवादी जन्माइदियौँ, भारतमा त्यत्रो ज्वाइँ पाले जसरी पाल्यौँ बाबुराम प्रचण्डलाई। आज उनीहरूले हामीमाथि घात गरे, हामीले भनेअनुसार काम गर्नै सकेनन् भनेर तपाईँहरूमाथि प्रश्न उठायो। जनताको अगाडि तपाईँहरूको आन्दोलनले पुरा नाङ्गे झार बनाइदियो, उनीहरूले छर्लङ्गै भयो। अहिले तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? हुन त तपाईँ पक्राउ पर्नुभएको थियो, मोहन वैद्य पक्राउ पर्नुभएको थियो, कुलप्रसाद केसी सोनाम पक्राउ पर्नुभएको थियो, बाबुराम भट्टराई प्रचण्ड पक्राउ परेनन्, त्यो विषयमा पनि म आउँला। त्यो अहिले तपाईँहरूमाथि नै झटारो प्रहार गर्न थालिसकेपछि त अब माओवादी जनयुद्ध 52 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्धमा त जनताले प्रश्न उठाउने ठाउँ रह्यो नि त। के भन्नुहुन्छ यसमा? अब त्यसमा चाहिँ मेरो भनाइ के छ भने यो भनाइ गलत हो। यो केही गलत हो, केही सही पनि हुनसक्ला। कस्तो गलत र सही कसरी? गलत के कुरामा हो भने यो जति बेला हामीले जनयुद्ध सुरु गरेका थियौँ, त्यो जनयुद्ध त भारतीय विस्तारवादका विरुद्ध पनि थियो नि। बाहिर देखिने मात्रै रहेछ नि त त्यो त। होइन, हामीले चाहिँ त्यो टनेल वार गर्छौँ भनेर त्यहाँ सिमानामा गएर चाहिँ टनेल खनेको पनि हो, भारतका विरुद्ध हामी लडेको पनि हो। आफ्नै विरुद्ध लड्नको निम्ति आफैले तयार यस्तो शक्ति त कुनै पनि बेकुबले तयार गर्दैन हो। यो चाहिँ के हुनसक्छ भने एक ठाउँमा गएर अहिले त्यो यो जुन बहस चलिरहेछ नि, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, त्यसका विभिन्न पक्षपाटाको विषयमा अनुसन्धान गर्नुपर्ने विषय चाहिँ के छ भने जनयुद्ध अगाडि बढ्दै बढ्दै जाँदाखेरि जब 12 बुँदे सहमति हुनेतिर आयो, त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने यहाँ खास गरेर बाबुरामजीलाई पार्टीमा कारबाही गरिसकेपछि यहाँ अहिले त्यो कुरा अहिले नयाँ आएको होइन, नयाँ आएको होइन। त्यो कुरा तपाईँ चाहिँ यहाँ पहिले चाहिँ कैयौँले लेखि पनि सक्नु। प्रयोगशाला भन्ने सुधीर शर्मामै त्यो कुरा छ। एसडी मुनिले एउटा किताबै मुनिले लेखेको छ होइन, एसडी मुनिले लेखेका छन् होइन। त्यो उनले आफैले एउटा ठुलो लामो लेख लेखेका छन् होइन। नेपाल इन ट्रान्जिसन भन्ने किताबमा त्यो उनको लामो लेख छ। ती भनेका छन् मलाई बाबुराम भट्टराईले आएर त्यहाँ चाहिँ प्राइम मिनिस्टर अफिसमा चाहिँ यो काम गरिदिनु पर्यो भनेर भने, हामी सम्झौता गर्न तयार छौँ भनेर भने, मैले यसो गरेँ। त्यहाँ पहिले उनीहरूले टेरेनन्, पछि मैले चाहिँ उयो गरेँ। सबै हिस्ट्री चाहिँ त्यहाँ लेखाएको छ र अनि कतिपय प्रयोगशालामा छ हो। त्यहाँबाट उनीहरूले कसरी घुसपेट गरे, के गरे, अब त्यो विषयमा चाहिँ अनुसन्धान हुनसक्छ। अब हामीलाई मैले यो जवाफ चाहिँ जन्माकै उनीहरूले भनेका छन् त नि। त्यो कुरा चाहिँ असत्य कुरा चाहिँ त्यो तिनले जन्माएर प्रचण्डबाट भएन हो। अब म तपाईँलाई किन बाबुरामबाट भने, किन मोहन वैद्यबाट भएन? अब त्यो चाहिँ कुरा के हो भने त्यसको जवाफ चाहिँ फेरि बाबुराम र प्रचण्डले दिने हो। किनभने जति बेला उहाँलाई संरक्षण गऱ्यौँ, हामीले कत्र कत्र बिल्डिङमा राख्यौँ भनेर अहिले त्यहाँकाले भनिरहेका छन्। म त त्यो बेला चेन्नाईको जेलमा थिएँ। तर तपाईँलाई तिनै बाबुराम प्रचण्डहरूकै मान्छेले जेल हाले भनेर पनि भने, मोहन वैद्यलाई हालेर भने। तपाईँको त्यति बेलाको एकीकृत नेकपा माओवादीभित्र बैठकमै यो बारेमा कुरा उठेकै हो। अब त्यो कुरा पहिला पनि उठेको हो होइन, पहिला उठेकै थियो। म चाहिँ जेलबाट रिहाई भइसकेपछि तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई जेलमा बाट रिहाई गर्नुपर्छ, किन नेपाल लगेर हत्या गर्ने सम्भावना पनि थियो, उनीहरूको जीवनको रक्षा गर्नुपर्छ भनेर ठुलो आन्दोलन नै त्यहाँ भयो। ए तपाईँको हत्या गर्ने योजनै बनाएको रहेछ? होइन, त्यो उनीहरूलाई लाग्यो, त्यस कारण चाहिँ सारा अन्तर्राष्ट्रिय रूपमा नै त्यो अभियानै चलेको थियो होइन। हजुर हजुर। र भारतमा पनि त्यहाँ धेरै चाहिँ क्रान्तिकारीहरूले त्यो गरे। मलाई एकपल्ट यहाँ नेपाल ल्याउन आँट्दाखेरि गाडीको अगाडि त्यहाँ सुते, त्यहाँ वकिलहरू। जनयुद्ध कालमै? होइन, जनयुद्ध कालमै मलाई यहाँ ल्याउने कुरा पनि चलेको थियो चेन्नाईबाट। हजुर हजुर। अनि म जेलबाट रिहाई भइसकेपछि ती साथीहरूलाई त म भेट्छु भनेर म गएँ। हजुर। जब म यहीँ नेपालमा आएर म उहाँबाट रिहाई भएर काठमाडौँ पछि म गएँ दिल्लीमा। एउटा दिल्ली प्रेस क्लब भन्ने छ, त्यसले एउटा ठुलो पत्रकार सम्मेलनको आयोजना गर्यो। अनि त्यहाँ मैले सम्बोधन गरेँ र त्यहाँ धेरैजना पत्रकारहरूले, विदेशी पत्रकारहरू पनि थिए, उनले सोधे, यही प्रश्न सोधेका थिए, तपाईँलाई त आफ्नै पार्टीका नेताहरूले गिरफ्तार गराएको भन्छन् नि, चर्चा छन् नि, किताबमा पनि फलानले लेखेको छ, यस्तो न्युज छ। मैले त त्यो पढेको थिइनँ, त्यतिखेर पनि निक्लिएर छ त्यो सबै कुरा मलाई ओ गरेर कोट गरेर उनीहरूले
यो चाहिँ तपाईँले आज प्रश्न गरिदिनु पर्यो ल भनेर मलाई भने र मैले के भने अब यो कुरा मलाई जम्मै कुरा थाहा छैन, यस्तो कुरामा थाहा नभइकन बोल्नु हुँदैन र मेरो अहिलेसम्मको जानकारी अनुसार मेरै पार्टीका नेताले मैलाई यसरी चाहिँ फसाएर जेल हाले भन्ने चाहिँ मलाई लागेको छैन। अहिलेसम्मको मेरो स्टडीले अनुसार चाहिँ त्यही हो। अरू बाँकी केही निक्लेछ भने म तपाईँहरूलाई पछि भन्नुहोला भन्ने। अब चाहिँ के भन्नुहुन्छ त तपाईँ? अब चाहिँ आशंका त पैदा भयो नि, रहेछ नि त हैन? अहिले त आशंका मलाई पैदा भएको छ। अब त कुनै दिन त मान्छे थाहा पनि होला। हो, थाहा पनि होला हैन? अब जब उनीहरूले दाबी नै गर्न थाले कि अब नि यो विषयमा मलाई अर्को शङ्का चाहिँ के लाग्यो भनेपछि भारतको चक्राता भन्ने ठाउँमा पाकिस्तानलाई बङ्गलादेशमा टुकार दिनलाई भारतले त्यहाँ भारतकै सेनाहरूले चाहिँ त्यहाँ तालिम दिन्थे अरे क्या पूर्वी पाकिस्तानका मान्छे जो पछि बङ्गलादेश भयो हतियारै दिन्थे। त्यहाँ चाहिँ तत्कालीन माओवादीका लडाकुहरूलाई समेत भारतले त्यहाँ तालिम दियो। केही समय अगाडि नेपालको सशस्त्र पुलिसलाई तालिम दियो, त्यही ठाउँमा माओवादीलाई पनि तालिम दियो भनेर मान्छेले आशंका गर्छन्। भारतले नै यत्रो जनयुद्ध बनायो। जब 2056 सालपछि माओवादीले हेडक्वार्टर भारतमा सार्यो त्यसपछि पुरै प्रयोग भयो माओवादी भारतबाट भन्छन् क्या। यो चाहिँ कस्तो कुरो हो यो? किन तपाईँहरूको त्यहाँभित्र घुसपैठ त रहेछ नि आखिर भारतका मान्छे अब रका एजेन्ट भनौँ जेसुकै भनौँ अब अहिले त छ्यापछ्याप्ती भइसक्यो। त्यो तपाईँहरूको पार्टीमा घुसपैठ रहेछ, त्यही भएर पार्टी विखण्डन भयो, आज यो विघटन भयो सबै। अब कुन चाहिँ यो आधिकारिक माओवादी? हिजोको जनयुद्ध गर्ने माओवादी कहाँ छ त? आज कसले नेतृत्व गरेको छ? प्रश्न त उठिरहेको छ नि। अब भनिदिनुहोस् तपाईँले। अब त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसरी भारतले चाहिँ माओवादीहरूलाई तालिम दिएको चाहिँ होइन, त्यो हुन सक्ने कुरा होइन। हामीलाई लागेको छैन। त्यो किताबमै निस्क्यो, त्यो पनि किताबमै छ होला नि, कसैले लेखिदियो होला नि, तर त्यो चाहिँ होइन। तर हाम्रो पार्टीको लाइन जसरी चाहिँ डेभिएसनमा गयो होइन, जसरी चाहिँ अहिले 12 बुँदे चाहिँ सहमति भयो, 12 बुँदे सहमतिमा भारतको हात छ भन्ने कुरा चाहिँ धेरैले भनिरहेका छन् र त्यसलाई चाहिँ हामीले गहिरोसँग अध्ययन गर्नुपर्छ। तपाईँहरूको विघटन हुनुको कारण त्यो पनि हो एउटा? हुनसक्छ, धेरै कारणले गर्दाखेरि भएको हो। हामीले यी प्रश्नहरू गम्भीर रूपले उठाएको थियौँ, किनभने लाइनमा जब चाहिँ भड्काव आयो होइन, जनयुद्धको लाइनै छाड्ने काम भएपछि अनि हामीले कसरी भयो? यो त हुन नसक्ने कुरा हो। यसको निम्ति त हामीले यत्रो लड्यौँ, यत्रो बलिदान भयो होइन। हाम्रो पार्टीलाई जनताले स्थापित गर्यो, यही एजेन्डाबाट त हामी स्थापित भयौँ। अनि हामीले एजेन्डा चाहिँ छोडेर गद्दारी र विश्वासघात गर्नु हुँदैन भनेर हामीले बहस गऱ्यौँ होइन। 6.5 वर्षसम्म हाम्रो 2 लाइन सङ्घर्ष भयो। धेरै घटनाक्रमहरू अब बाहिर पनि आए, अब धेरै कुरा जानकारी पनि भयो। अब सबैले अब के गर्नु पर्यो भने म के भन्छु भने अब हामी त यसलाई पुनर्गठन गरेर अब त्यही एजेन्डालाई अगाडि बढाउँ भनेर हामी सुरु गरेकै हो, त्यसै कारण पुनर्गठन गऱ्यौँ होइन। अब अहिले जुन प्रश्नहरू उठेका छन् यहाँ, अब म के भन्छु भने सबैले अध्ययन गरौँ, आउला रिजल्ट आउला। तर बाबुराम भट्टराईमाथि धेरैले आशंका गरे क्या, भारतीय रको एजेन्ट रको चाहिँ नि बाबुरामलाई ट्यागै लाए भनेपछि बाबुराम जस्ता पात्रहरूकै कारण र घुसपैठ भएर माओवादी आज यो हालतमा पुग्या त होइन? अब भन्नुपर्छ तपाईँहरूले। होइन, आइराखेको छ। अब हेरौँ, अब बाबुरामजीको त्यो बारेमा यति नम्बरको रहेको एजेन्ट भनेर मैले नि पढेँ, उहाँले त्यो खण्डन पनि गर्नुभएको छैन। अब यिनै कुराहरू अब होलान् र उहाँका पछिल्ला गतिविधि हेर्दा त्यसलाई बल पुग्ने पनि देखिन्छन्। अब ती चाहिँ अब इतिहासको चाहिँ नि कठघरामा सबैजना छन् होइन। पुष्टि भइसकेपछि हामीले त्यस्ता क्रान्ति प्रति धोकेबाज गद्दारहरूलाई छोड्दैनौँ। हामीले पुष्टि नहुँदासम्म चाहिँ अब हामीले चाहिँ यो हो भनेर अहिले नै भन्न मिलेन। तर नि अब एउटा रोचक प्रसङ्ग जो बारम्बार आउँछ, म त्यो सोध्छु अनि एमसिसीमा गएर म टुङ्गाउँछु, तपाईँलाई लामो समय पनि भयो। यो तपाईँको नाम र प्रचण्डको नामको बारेमा हामीले पढ्छौँ कि कतै कतै यो साँचो वास्तविक हो कि होइन तपाईँकै मुखबाट सुन्न पाएपछि यो क्लियर पनि हुन्थ्यो। वास्तवमा प्रचण्ड नाम तपाईँको थियो अरे है? यो हुन त अब यो प्रसङ्ग बाहिरको कुरा भयो। गौरव नाम चाहिँ प्रचण्डको थियो अरे, अनि प्रचण्डले साटौँ भनेर तपाईँले त्यो नाम साट्नुभयो अरे कुनै बेला भनेर धेरैचोटि सुनियो बाहिर। यो वास्तविकता यो नामको चाहिँ के थियो? यो अब यो चाहिँ के हो भने हाम्रो पहिलेको नामहरू जुन भयो त्यो धेरै साथीहरू गिरफ्तार भए अनि हाम्रो वास्तविक नाम त्यो यो हो भन्ने कुरा खुलेपछि हामीले के निर्णय गऱ्यौँ भने अब हाम्रो यो टेक नाम चाहिँ बदलौँ। हाम्रो नाम अर्कै थियो, अब यो टेक नाम बदलौँ। अब दुश्मनले थाहा पाइसकेपछि त्यो नाम बदलिरहनुपर्छ, बदलौँ भनेर भनिएको थियो। अनि सबैले सोचेर आउँ न त के नाम सोच्ने हो भनेर चाहिँ। जनयुद्ध कालमै हो? यो जनयुद्ध कालमै हो, त्योभन्दा अगाडि नै हो। धेरै नाम त अगाडि नै प्रचण्ड जनयुद्ध गर्नुभन्दा अगाडिकै कुरा हो। र अनि हामीले सोचेर आउँ भनेर चाहिँ भन्ने कुरा भयो। अनि त्यहाँबाट भनिसकेपछि चाहिँ मैले चाहिँ के नाम राख्नु, आफ्नो नाम, अर्काको नाम त सोचिदिने कुरा भएन। आफ्नै नाम सोच्दाखेरि चाहिँ
मैले चाहिँ त्यो ठिक होला कि जस्तो लागेको थियो मलाई प्रचण्ड। अनि मैले त्यो राखेँ। अनि उहाँले चाहिँ फेरि गौरव राख्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ अनि त्यही कुरा भयो। अनि नामहरू चाहिँ साट्दाखेरि कस्तो होला भन्ने कुरा भयो। त्यो उहाँले नै राख्नुले भनेको मलाई त्यति यसैले भन्नु पनि याद भएन। तर साटौँ त भन्दा भइगयो नि, यो त टेक नाम न हो, यो न्वारानको नाम पनि होइन, केही पनि होइन। हामीले सोचेर आएको हो, नाम राख्न सकिन्छ, के भयो र। मेरो नाम अर्को पनि हुनसक्छ, छलफल गरौँ, अरू साथीले अर्को नाम सजेस्ट गर्नुहुन्छ भने त्यो पनि ठिकै छ भन्ने कुरा हो। त्यो बैठकमा हामीले सामान्य ढङ्गले साटेको हो। त्यो साटफेर गर्नुभयो। साटफेर अहिले त्यो नाम त्यहाँ पुग्यो, गौरव नाम चाहिँ अब होइन पुग्न त पुग्यो तर त्यहाँ पुगेन। तपाईँलाई अहिले त्यो अप्ठ्यारो अनुभव चाहिँ के हो भने त्यो नामले हुने पनि कुरा होइन, कामले हुने कुरा हो होइन। अब सायद नाम जे राखेको भए पनि मान्छे हामी त्यही नै हुन्थ्यौँ होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यो नामले फरक पर्थ्यो जस्तो मलाई लाग्दैन। अब नि 52 सालमा तपाईँले जनयुद्ध सुरुवात गर्दा मान्छेमा आशा, भरोसा, उमङ्ग, उत्पीडित जनताको चाहिँ नि उत्थान हुन्छ, भोलि चाहिँ जनताले हक अधिकार पाउँछन् भनेर गरिएको जनयुद्ध 52बाट आज 77 सालमा आउँदा लगभग 25 वर्ष भइसक्यो, केही पनि पाएनौँ, केही छैन। न त त्यो हिजोको त्यो विशाल पार्टी माओवादी 64 सालमा आउँदा त सबैभन्दा ठुलो पार्टी हुनुभएको थियो। प्रचण्डले भाषण गर्दा देशै हल्लिन्थ्यो, तपाईँहरूले भाषण गर्दा देशै हल्लिन्थ्यो, मोहन वैद्यहरू बोल्दा। आज हेर्नुहोस् त तपाईँहरू कोटरी कोटरी भएर बस्नु भएको छ। अहिले प्रचण्डले त्यो पार्टीभित्र माग गर्नुपर्ने अवस्था छ। दिने प्रचण्ड आज माग्ने ठाउँमा हुनुहुन्छ। तपाईँको अध्यक्ष हुनुहुन्थ्यो कुनै बेला, तपाईँलाई अप्ठ्यारो लाग्दैन? त्यो माओवादी कहाँ छ त आज? हेर्नुहोस् त त्यत्रो दुःख गरेर जन्माएको माओवादी पार्टी त्यो कहाँ छ? एउटा विप्लव अहिले पनि जङ्गलमै हुनुहुन्छ जस्तो जङ्गल पसेको घोषणा त गर्नु भएको छैन, तर आधिकारिक रूपमा त्यो आउन सक्नु भएको छैन। तपाईँहरूले हेर्नु त सँगै युद्ध गरेका साथी कोही कुर्चीमा हुनुहुन्छ, बादल त झन् तपाईँहरूसँग सँगै हुनुहुन्थ्यो भर्खरसम्म, प्रचण्ड त्यहाँ हुनुहुन्छ, तपाईँहरू यसरी चाहिँ छिन्न भिन्न हुनुभएको छ। अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? अब यो अप्ठ्यारो मानेर हुने कुरा पनि होइन। यो के हो भने क्रान्तिको एउटा प्रक्रिया हो होइन। क्रान्तिमा जित र हार हुन्छ। यो क्रान्ति प्रतिक्रान्ति हुँदै अगाडि बढ्छ। क्रान्ति भनेको लगातार क्रान्ति हुँदै मात्रै जाँदैन, क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ। किन दुश्मन वर्ग नि चुप लाएर बस्दैन, उसले त सिद्ध्याउन खोजिहाल्छ जहिले पनि कदम कदममा। अनि क्रान्ति प्रतिक्रान्ति हुँदै अगाडि बढ्छ। र त्यसको निम्ति चाहिँ म अब तपाईँलाई एउटा किताब पनि दिन्छु। एउटा क्रान्ति र प्रतिक्रान्तिका श्रृङ्खला भन्ने मैले एउटा किताब लेखेको छु। अब त्यो सबै डिटेलमा चाहिँ मैले त्यसमा लेखेको छु होइन, कसरी प्रतिक्रान्ति भयो, क्रान्तिपछि कसरी प्रतिक्रान्ति भयो भनेर। र विभिन्न देशमा क्रान्ति चाहिँ सत्ता लिने नजिकै पुगिसकेपछि धेरै ठाउँमा प्रतिक्रान्ति भएको छ। नेपालमा पनि त्यही प्रतिक्रान्ति भएको हो। यसलाई हामीले प्रतिक्रान्ति भन्छौँ, कतिले प्रतिक्रान्ति होइन भन्छन्। प्रतिक्रान्ति हुनको निम्ति त फेरि अर्को चाहिँ कत्लेआम हुनुपर्छ, रगत बगेर चाहिँ क्रान्तिकारीहरू कति हजार मारेर चाहिँ प्रतिक्रान्ति भयो त? खोइ अहिले त कसैले मारेको छैन। प्रतिक्रान्ति त्यही तरिकाबाट मात्रै हुन्छ भनिन्छ। यो तरिकाले नै हुँदो रहेछ नि। शान्तिपूर्ण प्रतिक्रान्ति भयो नि त। त्यो त अहिले छर्लङ्ग तपाईँले जति भन्नुभयो त्यो सबै प्रतिक्रान्ति भएको कुरा न हो। त्यसकारण यो प्रतिक्रान्ति भयो। नेपाली जनतामाथि त ठुलो कुठाराघात भयो नि त। 52 सालमा देखाइएको सपना, रुकुम रोल्पाबाट जनयुद्ध गर्दाखेरि त्यहाँका सोझा गाउँलेहरूलाई जनयुद्धमा होम्दाखेरि जे सपना देखाइएको थियो, आज मसँग फेसबुकमा कुरा हुन्छ। कतिपय लडाकाहरू खाडीको त्यो चर्को घाममा काम गर्दै हुनुहुन्छ। यहाँ कोमल ओलीले प्रशिक्षण दिनुपर्ने भयो जनवादको, जो हिजो कोमल ओलीले चाहिँ नि तपाईँहरूले त्यति बेला फाल्नुपर्ने राजाहरूको सेवा गरेर गुणगान गरेर बस्या मान्छेले आज बहुदलीय जनवादको, नयाँ जनवादको उहाँले प्रशिक्षण दिनुपर्छ। लडाकाहरू चाहिँ त्यो चर्को घाममा गएर काम गर्नुपर्छ। अब तपाईँहरूले गरेको जनयुद्धले जसको उत्थान गर्ने परिकल्पना गर्नुभएको थियो ती कसैको माग सम्बोधन भएन। मान्छेले 17,000 मान्छेले रगत बगाए। प्रचण्डले 5,000को जिम्मा लिन्छु भन्नुभयो। अरू मोहन वैद्यले कति हो, तपाईँले कति हो, विप्लवले कति हो, त्यो अझ बहसको विषय होला। भनेपछि त्यो त केटाडी आए, गुलेली खेलाए, गुलेलीको सत्यानाश भने जस्तो भन्दा त अर्को केही पनि देखेन त गजरेलजी। होइन, मान्छेहरूले यसलाई न्यूनीकरण गर्छन्, यसलाई साइजमा हेर्छन्। कति धेरै तपाईँहरूको पार्टीमा कतिजना छन्, प्रचण्डको पार्टी कत्रो भयो, कति हजार कति लाख त्यहाँ सदस्य भए भनेर हिसाब गर्छन्। त्यो होइन। किनभने क्रान्ति र प्रतिक्रान्तिका को अध्ययन हामीले गर्नुपर्ने हुन्छ।
हामीले कुन लाइन कुन एजेन्डा लिएर हामी क्रान्तिमा गएका थियौँ, अहिले फर्किँदाखेरि कुन एजेन्डाले यो सिद्ध्याइदियो, अब कुन यो अवस्था के कारणले गर्दाखेरि आयो, त्यसै त आएको होइन होइन। त्यसकारण चाहिँ त्यहाँ भएका विचारहरू, त्यहाँका लाइन, यो सबै कुराहरू चाहिँ निर्णायक हुन्छन्। त्यसकारण चाहिँ हामी निष्कर्षमा के पुगेको हो भने प्रतिक्रान्ति भयो। तर नि त्यो 12 बुद्धेको योजनाकार चाहिँ को थियो नेकपा माओवादीमा त्यति बेला बन्नु त? 12 बुद्धेमा जसले गरायो त्यहीबाट पार्टी चाहिँ विसर्जन हुन थालेछ भनेर अब आकलन गर्न थालियो के हो। अब यसको टर्निङ पोइन्ट चाहिँ के हो त भने चुनवाङ बैठक। चुनवाङ बैठक जानेर बाबुरामको कारबाही फुकुवा भयो। हो, त्यही हो, चुनवाङ बैठक हो। यदि तपाईँ मोहन वैद्य, किरण, अब अरू भन्दा पनि अरूका नाम नलियो, अब अरू बिकिसक्नु भएको छ, उहाँहरू जेल नपरेको भए यो अवस्था आउँथ्यो? हो, मान्छेहरूले त्यही अहिले भन्छन्। अब मैले अहिले चुनमाङमा म चाहिँ भइदिएको भए त्यो हुन्थेन भनेर मैले कसरी भन्ने, त्यो त हाइपोथेटिकल हुन्छ। तर नि तपाईँहरूले जेलमा सर्लक्कै सेटिङ गराएर राखेपछि भएको घटनाले त प्रश्न उठ्यो नि त यहाँनिर। अब त्यो चाहिँ एउटा प्रसङ्गवश चाहिँ त्यो आउने कुरा हो। तर हामीले बुझ्ने कुरा के हो भने अब किरणजी र म बाहिर भएको भए चुनमाङ हुन्थ्यो कि हुन्थेन त भन्दा त्यो हामीले अब त्यो परिकल्पना जस्तो हो। हुन्थ्यो कि हुँदैन थियो, ठ्याक्कै के हुन्थ्यो भन्न सकिँदैन। त्यो हुन्थ्यो भनेर भएन। तर अहिले हामी के मूल्याङ्कन चाहिँ प्रष्ट गर्न सक्छौँ भने प्रतिक्रान्तिको टर्निङ पोइन्ट चाहिँ चुनमाङ भयो। हो। अब अर्को एउटा कुरा पनि के भयो, तपाईँहरू त त्यत्रो लडाकु दस्ता नै बनाएर कहाँ कसले के गर्दैछ भने देशव्यापी संयन्त्र सबै अध्ययन अनुसन्धान गरेर कहाँ के भइरहेछ पत्ता लगाउनुहुन्थ्यो। हाले भन्नेतिर चाहिँ किन तपाईँहरूले पत्ता लगाउनु भएन त्यो? अब त्यो जेल उ गरेको कुरा चाहिँ अब अलिकति रहस्य जस्तो। कतिपय जेलमा चाहिँ दुईवटा पक्ष भए, न हाम्रै कमजोरीबाट चाहिँ हामी लिक भएर भयो कि अर्को ग्रुपले त कसै पक्रो परेको छैन त्यहाँ, त्यसरी हिँडिरहेको खुल्ला बसेको थिए भन्ने कुरा पनि आउँछ। त्यस्तो त केही पनि भयो जस्तो लाग्दैन। तर दुश्मनले अब अरू नै कारणबाट अरू तरिकाबाट पत्ता लगाएर चाहिँ गरेको भन्ने कुराहरू पनि आउँछ, अथवा हाम्रै भित्रबाट चाहिँ त्यस्तो भयो। बढी बल पुग्ने चाहिँ यही नै रहेछ। त्यसकारण चाहिँ अब यो त अनुसन्धानको विषय हो। अहिले कसैलाई आरोपित गर्ने भन्दा पनि अहिले हामीले राजनीतिक वैचारिक चाहिँ लाइनको आधारमा भएका कुराहरू चाहिँ हामी अहिले भन्न सक्ने भयौँ, त्यो प्रष्ट भएका कुराहरू होइन। चुनमाङ चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ भयो। अब चुनमाङले चाहिँ एउटा चाहिँ यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको बाटो दियो र अनि त्यहाँबाट त्यो टर्निङ पोइन्टबाट हुँदै गइसकेपछि बिस्तारै स्टेप बाई स्टेप त्यो प्रचण्डहरूले मिलाउँदै लग्यो। तर प्रचण्डबाट पुनर्गठन भइसकेपछि तपाईँहरूले त्यो के फरक देखाउनु भयो त? खै के पनि छैन। होइन, लाइनमा त हामीले फरक देखाएनौँ, तर के भयो त भने अब क्रान्तिमा चाहिँ के हुन्छ भने नि लाइन त एउटा कुरा भयो, निर्णायक त त्यही नै हो है। तर लाइन बनाइदिने बित्तिकै स्वतः आफै त भइहाल्दैन। तर तपाईँहरूले केही गर्न सक्नु भएन। लागू गर्नको निम्ति के चाहिन्छ भन्दाखेरि तत्कालको लागि निर्णय गर्ने तागत चाहिँ के हुन्छ भने हाम्रो चाहिँ आत्मगत शक्ति नै निर्णय गर्छ। अब तपाईँहरू फेरि सशस्त्र सङ्घर्ष गर्ने सम्भावना कति छ? फेरि बन्दुक बोक्ने सम्भावना छ? अहिले त तपाईँ सोध्नुहोस् त त्यहाँ गएर मान्छेहरूलाई। यहाँ त धेरैले मलाई भन्न थाले किन बेकारमा तपाईँहरूले चाहिँ लड्नुभयो, त्यस्तो हतियार उठाएर हिँड्नु हुँदैन थियो भन्नेहरूले अहिले के भन्न थाले भने गर्नुपर्ने रहेछ, त्यो नगरी नहुने अवस्थामा पुगेर पो गर्नुभएको रहेछ भन्न थालिसक्यो। ए भनेपछि फेरि हुने सम्भावना छ? किन नहुने? अब विप्लवले त भनिरहनु भएको छ तपाईँले केही गर्न सक्नु भएन भनेर तपाईँहरूबाट पनि चोइटेर जानुभएको थियो विप्लव। अब उहाँले त लगभग गरे जस्तो हो कि नगरे जस्तो त्यो क्लियर त भएको छैन कि अब फेरि तपाईँहरू विप्लव एक ठाउँमा आउने सम्भावना छ? तपाईँले पनि त्यही भन्ने, विप्लवले पनि त्यही भनिसकेपछि केही नेगोसिएसन कुराकानी भएको छ कि छैन? होइन, अब हाम्रो चाहिँ के भने यो पार्टी एकता गर्नको निम्ति त रणनीति, कार्यनीति, कार्यदिशा धेरै कुरा मिल्नुपर्छ, अनि मात्रै पार्टी एकता हुन्छ। त्यो पनि बसेर छलफल गरौँ, नमिलेको कुरो मिलाउन सकिन्छ। हामी यदि इमान्दार भयौँ भने एक अर्कोले रूपान्तरण पनि गर्न सक्छौँ, कन्भिन्स पनि गर्न सक्छौँ। फरक के छ र तपाईँहरू विप्लवमा त केही फरक त देखिँदैन? अहिले त पहिले त एकै ठाउँमा हुँदाखेरि त फरक हुँदैन थियो, अहिले आइसकेपछि धेरै फरक भयो नि। होइन, उहाँहरू कार्यदिशै फरक परिसक्यो नि। कि नेतृत्वमा मात्रै विवाद हो भनेर भन्छन्? अहिले त धेरै कुराहरू अहिले चाहिँ अब भन्नुहोस् न कार्यदिशामै फरक छ। अहिले उहाँले नयाँ जनवादी क्रान्ति भन्नुहुन्न, तपाईँहरू त भनिरहनु भएको छ। नयाँ जनवाद नै होइन अहिले, उहाँले त वैज्ञानिक, उहाँ चाहिँ समाजवाद भन्नुहुन्छ, वैज्ञानिक समाजवाद भन्नुहुन्छ। हो, समाजवाद भनेपछि त उहाँहरूको चाहिँ त्यही मात्रै आधार भनियो भने त अहिले नेकपाको र उहाँको सरकारी नभएर उहाँ पनि समाजवाद, ऊ पनि समाजवाद।
बरु उहाँहरू हामी चाहिँ नौलो जनवाद कहिले भयो हामीलाई थाहै छैन इतिहासमा नौलो जनवादै नभइकन समाजवाद कसरी आउँछ त हामी यो भनिरहेको छौँ तपाईँहरूको त्यो फरक छ अब प्रचण्डहरूसँग एक हुने एकीकृत सम्भावना क्रान्ति भन्नुहुन्छ उहाँहरू प्रचण्ड तपाईँहरू फेरि एक हुने सम्भावना चाहिँ छ कि छैन त्यो त सम्भव छैन अब ठिक छ अब एमसिसीमा प्रवेश गरौँ नि म सक्छु एमसिसी चाहिँ पास गर्ने नगर्ने भन्नेमा डबल नेकपाभित्र विवाद छ प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ अर्को ग्रुपले पास गर्ने पनि भन्दैन नगर्ने पनि भन्दैन विरोध गरे जस्तो पनि गर्छ कहिलेकाहीँ पासै गर्ने जस्तो पनि गर्छ के हो यो वास्तवमा के छ उहाँहरूको होइन उहाँहरूको मैले बुझेसम्म के छ भने उहाँहरूको बिचमा चाहिँ अन्तरसङ्घर्ष यो बारेमा राम्रैसँग चलिरहेको छ त्यो त हामी पनि देखिरहेको छौँ हजुर किनभने केन्द्रीय समितिको बैठकमा यो जब बहसमा गयो बहुमत केन्द्रीय सदस्यले यसलाई खारिज गर्नुपर्छ भने अर्थात् उहाँहरूको लाइन चाहिँ के छ भने जसले विरोध गर्नुभएको छ उहाँहरूले खारिजै गर्नुपर्छ चाहिँ भन्नुहुन्न संशोधन गर्नु उहाँले के भन्नुभएको छ भने यो चिज चाहिँ गर्नु हुँदैन यो सचिन्छ भने त्यसलाई पारित गरे हुन्छ भन्नुभएको छ तर कुरा वास्तविक कुरा के हो भने यो एमसिसीको उसले त भनिसक्यो प्रस्तावकले त भनिसक्यो अमेरिकनहरूले त भनिसके यो त के हो भने एउटा आइपिएसको अङ्ग हो आइपिएसको अङ्ग हो आइपिएसले फर्मुलेट गरेको लाइन हो नि यो अहिले नेपालको चाहिँ यहाँ चाहिँ नि नेकपाले चाहिँ यो गर्नुपर्छ भनेर कहीँ अर्काले गरेर उनीहरूले कहिले त्यसलाई चाहिँ सुधार गर्छन् त्यो त डकुमेन्ट त उनीहरूको हो नि उनीहरूले पठाएको उनीहरूको योजना हो उनीहरूको योजना त सेटमा छ नि त्यहाँ यो जम्मै संशोधन गरिदिने हो भने त्यो एमसिसी नै हुँदैन अनि कहाँबाट गर्छ भनेपछि उसले त गर्नेवाला छैन गर्नेवालै उसले त बारम्बार भनिसक्यो तर तपाईँले चाहिँ किन विरोध गर्नुभएको जस्तो काङ्ग्रेसकै सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री भएको बेला 2017मा यो सम्झौता भएको छ अनि यो भित्र चाहिँ त्यत्रो 55 अर्ब रुपियाँ आउँदैछ यति बेला चाहिँ नि कोरोनाले अर्थतन्त्र पनि तहस नहस छ त्यो पैसा ल्याएपछि काम पनि लाग्छ भनेर शेरबहादुर देउबा भनेको भन्दै छन् ट्रान्समिसन लाइन बनाउने त्यो 400 केबी प्रसारण लाइनको ट्रान्समिसन लाइन सडक विस्तार यो त विकास बोकेर आएकोलाई किन विरोध गरिरहेको आफू सत्तामा नभएको यिनीहरूको रुन्चे स्वर हो यिनीहरू पनि सत्तामा गयो भने त फेरि एमसिसी बोकेर ल्याउँछन् भनेर तपाईँहरूमाथि आरोप लाउँछन् के भन्नुहुन्छ तपाईँहरू यसलाई अब त्यो चाहिँ उनीहरूले जुन भनिरहेछन् नि कहिलेकाहीँ त उनीहरूमाथि दया पनि लाग्छ कस्तो यसरी पनि नबुझेका मान्छे पनि यो ठाउँमा कसरी पुगे भन्ने जस्तो पनि लाग्छ होइन उनीहरूको प्रति दया पनि लाग्छ कुनै बेला के हो भनेदेखि दलालीको पनि हद हुन्छ सीमा हुन्छ जस्तो पनि लाग्छ किनभने यथार्थ कुरा के हो भने म तपाईँलाई छोटोमा भन्छु हजुर यो 55 अरब रुपियाँ चाहिँ नेपाली जनताको लागि गरिबी हटाउनको निम्ति यहाँ आर्थिक विकास गर्नको निम्ति अमेरिकाले माया गरेर दिएको भन्छन् हामीले यसमा के भनेका छौँ भने हामीलाई पैसै चाहिएको छैन सहयोग चाहिएको छैन हामीले कहिले भन्यौँ र यदि अमेरिकालाई दिनु छ भने अर्को युएस एड भन्ने पनि छ युएस एडको मार्फत 55 अरब मात्रै होइन अरू 55 अरब थपिदिए पनि हामी खुसी हुन्थ्यौँ धन्यवाद दिन्थ्यौँ पैसा चाहिएको छ अहिले कोरोना विरुद्ध नि लड्नु परेको छ सारा भएको छ गरिबी यस्तो छ मान्छे खान नपाएर मर्न आँटिसके यस्तो अवस्थामा चाहिँ उसले दियो भने ठिक छ लु तिमीहरू ल्याउन सक्छौ भने युएस एडबाट नि ल्याऊ न भनेको छौँ तर दिन्छ उसले दिँदैन यो उसबाट दिने त्यसरी दिने नै होइन उसले यो जुन परियोजना छ नि यो एमसिसीले त त्यसको निम्ति दिँदैन उसको त सेट छ नि केमा सेट छ भने जस्तो 400 केबी प्रसारण लाइन किन चाहिँ यो यतातिरबाट लगिँदैछ लक्ष्मीफेदी रातमाटे तनहुँ हुँदै चाहिँ बुटोल पुर्याएको छ तनहुँ हुँदै बुटोल चाहिँ जो उसले लगेको छ यो कुन प्रयोजनको निम्ति लगेको यो के हो यहाँनिर यहीँनिर उनीहरूले के भनेका छन् भने यसलाई जस्टिफाई कसरी गर्न खोजेका छन् भने यो प्रसारण लाइन त हामीले लैजानुपर्छ किनभने बिजुली बेच्नुपर्छ हामीलाई भारतको गोरखपुरसम्म पुर्याउने कुरो छ हामीले त बिजुली बेच्नु छ त्यो बिजुली बेच्नको निम्ति चाहिँ हामीले चाहिँ बनाउनै पर्ने थियो यसैबाट बनाइदियो त के हो त भनेर भन्छन् यो होइन के हो हो यो गरेको उनीहरूले बिजुली कसलाई बेच्न खोजेको भनेर भनिरहेका छन् भने अस्ति पनि मैले चाहिँ यो ऊर्जा मन्त्रीले भनेको सुनेको थिएँ बङ्गलादेशले बिजुली किन्ने हो भनेको भारतले किन्नेवाला छैन बङ्गलादेशले किन्ने अनि बङ्गलादेशतिर अनि साँच्चै बङ्गलादेशलाई गर्नु परेको भए त काकाडभित्रतिर पो लैजान्छ कस्तो इन्जिनियर रहेछ कस्तो डिजाइन रहेछ त्यसले गोरखपुरतिर लैजान्छ सब वैयात ठगी होइन पाखण्ड हो त्यो भित्र के हुनेवाला किन उनले 400 केबीको अहिले चाहिँ
प्रसारण लाइन किन चाहियो हामीलाई? उसले यो 400 केबी किन गर्न खोजेको छ भने उसलाई भविष्यमा त यसलाई चाहिँ अखाडा बनाउनु परेछ नि, फौजी अखाडा। त्यसको निम्ति उसले अत्याधुनिक हतियार बनाउनको निम्ति उसले ठाउँ ठाउँमा सेन्टरहरू खडा गर्नु पर्यो। त्यसको निम्ति 400 केबी चाहिँ लाइन चाहिन्छ उसलाई। अब त्यो बाटोबाट जाने विद्युतै छैन हामीसँग त जुन ग्रिड छ अहिले त्यही बाटो जाने हो। किन वास्तविक बिजुली लैजानको निम्ति त यो आवश्यकै छैन। उसलाई त त्यो परमाणु हतियार बनाउनको निम्ति त्यो धेरै हाई भोल्टेजको लाइन चाहिएको छ, केबीको लाइन, 400 केबीको प्रसारण। त्यसको निम्ति उसले बनाउँदैछ। अहिले हामीले जस्तो तपाईँले भन्नुभयो, अहिले हामीलाई चाहिँ कोरोनालाई चाहियो भनेर उसले 55 रुपियाँ नि खर्च गर्न दिँदैन कोरोनामा। 55 रुपियाँ नि खर्च गर्न पाउनुहुन्न। उसले जुन योजना बनाएको थियो त्यसमा हाल्ने। उल्टो के भएको छ भने अनुदान उसले दियो भन्छ नि, अनुदान त हामीले दिँदैछौँ। त्यहाँ 13 अरब हामीले अनुदान थप्नुपर्छ। त्यहाँ उसले प्लान लिएर आउँछ। किनभने अहिले ल भन्नुहोस् त, एउटा त बङ्गलादेशमा बिजुली बल्न गोरखपुरतिर लाइन लाने भन्छन्। त्यो एउटा पागलले मात्रै त्यस्तो कुराहरू ठिक हो भन्ला, होइन, लजिकलै छैन त्यो। अर्को कुरा, उनीहरूले चाहिँ अहिले जुन चाहिँ यो जग्गा अधिग्रहण गरिरहेछन् नि, जग्गा अधिग्रहण त हिमाली क्षेत्रमा गरिरहेछ। एमसिएको लागि जग्गा अधिग्रहण उहाँ हिमाली क्षेत्रको लागि गरेको पनि शङ्कास्पद भयो। हो, त्यो किन गरेछन् त उनले? उनको त डिजाइन छ नि। डिजाइन के हो त? त्यो डिजाइन के हो भने यहाँ उसले आधार खडा गरेर अखाडा बनाएर चीनमाथि हमला गर्ने नि। तर चीनको BRI प्रोजेक्ट पनि ल्याउने, अनि अमेरिकाको चाहिँ MCC पनि ल्याउने, अनि नेपाललाई छिट्टो विकास गरेर द्रुततर गतिमा विकास गरेर सुखी नेपाल र समृद्धि नेपाल बनाउने भन्छन् नि त उनीहरू त। होइन, BRI को त अहिलेसम्म त्यस्तो योजना केही छैन। उसले त सडक बनाउने भने। तर तपाईँहरूलाई यो के भन्छ नि, चीनको पक्षमा वकालत गरेर यिनीहरू अमेरिकाको विरोधमा उत्रिए भन्छन् क्या तपाईँहरूले। तपाईँलाई त्यो चित्त नबुझेको कुरा चाहिँ के छ? MCCमा संशोधन गरेर पास गर्न तपाईँहरू तयार हो, अथवा त्यहाँ संशोधन गरेर पनि त्यो ल्याउनै हुन्न, त्यो चित्त नबुझ्ने कुरो मात्रै छ भन्ने के हुन् त्यहाँ? होइन, त्यो हाम्रो भनाइ के हो भने त्यो MCC कुन प्रयोजनको निम्ति आएको हो? सडक र विद्युत भन्छन् उनीहरू। होइन, उनको प्रयोजन के छ भने यो चाहिँ हिन्द प्रशान्त रणनीति जुन छ नि, इन्डो पेसिफिक स्ट्र्याटेजी। हजुर हजुर, इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्ट भन्ने एउटा छापिएकै छ। हजुर, हुन त त्यो पेन्टागनले तयार पारेको। हजुर, अमेरिकाको चाहिँ उनीहरूले रक्षा सम्बन्धी चाहिँ विभागले तयार गरेको डकुमेन्ट हो त्यो। त्यसको योजना के हो भने अहिले उनको प्रतिस्पर्धी चाइना हो। मुख्य प्रतिस्पर्धी चाइना हो। पहिले रुस थियो, उनले रुसतिर केन्द्रित गर्थे। अहिले रुस मुख्य प्रतिद्वन्दी होइन, चाइना हो। चाइना हो। त्यस कारण चाइनालाई घेर्नको निम्ति सबभन्दा उपयुक्त ठाउँ कहाँ हो? नेपाल हो। किनभने हाम्रो 1000 किलोमिटर चाहिँ नि सिमाना पर्छ चीनसँग, तिब्बतसँग। अनि उसले तिब्बत फ्री टिबेट मुभमेन्टलाई त समर्थन गर्दै आएको छ। तिब्बत टुक्र्याउनको निम्ति त अभियान चलाउनु पनि यहीँबाट सजिलो हुन्छ। यहाँ चाहिँ तिब्बती शरणार्थीहरू नेपालमा अहिले पनि छन्। अनि वहाँबाट चाहिँ धर्मशालाबाट यहाँ तिब्बतीहरूलाई ल्याउनलाई केही पनि पासपोर्ट भिसा पनि चाहिँदैन, केही पनि चाहिँदैन। त्यो आन्दोलन यहाँबाट चलाउन सकिन्छ। चीन विरोधी गतिविधि सञ्चालन गर्नको निम्ति नेपाल जस्तो उपयुक्त ठाउँ उनीहरूको लागि कुनै छँदै छैन। त्यसै हुनाले उनले जुनसुकै यत्रो समय भइसक्यो तेरो चाहिँदैन भन्दा पनि अमेरिका पछि हटेकै छैन। हामीले त भनेका छौँ नि, उनले त के भने त्यहाँ गएर। तर यो विषयमा चाहिँ नि अब नेकपा भित्रैका मान्छेहरू, नेकपा केपी ओलीको लिगेसी, केपी ओलीको लाइन बोकेका मान्छेहरू अथवा अरू मान्छेहरूले किन समर्थन गरिरहेछन् त यस्तो विषयलाई पनि? अनि शेरबहादुर देउवा किन मरिहत्या गरिरहेछन् त? होइन, उनीहरू त त्यो लाइनमा गइसके नि त, त्यो बुझेरै गएको छन्। केपी ओली र उसले बुझ्या छैनन् भन्ने चाहिँ मलाई लाग्दैन। बुझी किनभने उनीहरूलाई के छ त भने उनीहरूको राजनीति नै अब यहाँ अमेरिका चाहिँ हावी भयो भने, यो यदि MCC पारित भयो र उसको योजना अनुसार सबै कुरा भयो भने सबै कुराको नियन्त्रण अमेरिकनहरूको हातमा जान्छ। हेर्नुहोस् है, अब अहिले ओलीले चाहिँ आफ्नै पार्टी फुटाउनको निम्ति चाहिँ अस्ति उहाँ चाहिँ राष्ट्रपति कहाँ ऊ गरे भन्ने आयो नि, उनलाई आफ्नै पार्टीमाथि विश्वास छैन। त्यो पार्टीले समर्थन गर्छ भन्ने कुरामा विश्वास छैन। तर उनलाई प्रधानमन्त्री बन्नु परेको छ। अब कसले बनाइदिन्छ त भने अमेरिकन यहाँ आयो भने अमेरिकाले नोमिनेट गरिदिने न हो। त्यतिखेर अमेरिकाले जसलाई बनाइदिनुपर्छ उसलाई बनाइदिन्छ। त्यसैको लागि मरिहत्या गरे हो। अनि अहिले नै उनीहरूसँग निश्चित रूपमा चाहिँ ठुलो रकम यहाँ वितरण भएको छ।
ए भइसक्यो कसले खाछ भन्ने कुरा ल अहिले भर्खर सुरु गर्दै छैन नि अफिस बनाएको त उनीहरूले चाहिँ 2 वर्ष भइसक्यो नि याकान्डी यतिमा गएर चाहिँ 5 स्टार होटेलमा गएर अफिस राखेका छन् उनीहरूले भनेपछि यिनीहरू पछाडि फर्किने सम्भावना कतिको देख्नुहुन्छ होइन उल्को लगानी भइसकेको छ अस्ति यसको चाहिँ जुन चाहिँ नि संयोजक हो नि विष्ट भन्ने हो विष्टले भनिसक्यो त यो त हाम्रो यत्रो लगानी भइसक्यो अब के गर्ने होला भनेर भन्दै थिए एमसिए को सिइओ हो सिइओले चाहिँ भन्दै थियो कि हाम्रो त यत्रो करोड लगानी भइसक्यो रे उसको लगानी भयो भनेर हामीले चाहिँ सही गरिदिनु पर्ने पास गरिदिनु पर्ने रे ल हेर्नुहोस् अब यिनीहरूले पहिलेदेखि नै त्यो लगानी त गर्दै आइसके ल हेर्नुहोस् व्यक्तिगत नेतालाई पनि लगानी भयो भन्ने पनि आइरहेछ के हो त्यो होइन त्यो निश्चित नभए किन बोल्छन् दुईटा कारण छ एउटा तत्काल पनि उनले केही लाभ हासिल गरेका छन् म यति खाएँ उति खाएँ भन्दिनँ अहिले निश्चित रूपले त्यो लाभ रिपोर्ट छ त्यस्तो उनीहरूले हासिल गरेका छन् त्यो त होइन त्यो त अरूहरूले मसँग त्यस्तो रिपोर्ट छैन तर भन्न सकिन्छ कि कुनै लाभ नभइकन यो काम कसैले गरेको कसले लाभ ल्याछन् त्यो थाहा छ त होइन त्यो त थाहा छैन तर त्यो विभिन्न उहरूले विभिन्न समयमा ल्याछन् त्यो अनुसन्धान गर्यो भने थाहा होला तर कतिपयले के भनिरहेछन् भने हिजो मदन भण्डारीको हत्या गर्ने हिजो वीरेन्द्रको हत्या हुँदा र कति कुराहरूका रिपोर्ट सिआइएसँग छ यिनीहरू त्यसमा संलग्न छन् यिनीहरूले एमसिसी पास नगर्ने भने त्यो रिपोर्टै सार्वजनिक गर्छु भनेर यिनीहरूमाथि थ्रेट छ त्यसकारण यिनीहरू बाध्य छन् भनेर भनिरहेछन् के हो यो हो त्यो धेरैले भनेका छन् विभिन्न किसिमको थ्रेट उनीहरूले ल्याएको अब त्यो पैसा फिर्ता गर भनेर भनिरहेछन् भन्छन् कसैले मदन भण्डारीको कुरा देखाउँछन् कहिले जे भए पनि के छ भने यिनीहरू फसिसकेका छन् यिनीहरू जनताको यत्रो ठुलो विरोध हुँदै पनि यसमा किन पछाडि हटेका छैनन् भने महत्त्वपूर्ण कारण छ के हो त्यो होइन जे भए पनि त्यो तपाईँलाई थाहा छ होइन त्यस्तो छैन उनीहरूले चाहिँ अब यिनै विभिन्न किसिमका धम्कीहरू आइरहेका छन् सामान्य भएको भए यिनीहरू पछि हटिसक्ने थियो जस्तो नक्सा बनाउने कुरामा ओली पछि हटे नि त्यसै गरी यसमा हट्ने थिए तर यिनीहरूलाई ठुलो केही न केही छ थाहा होला अब हेरौँ एमसिसी पास हुन सकेन भने पास होला जस्तो नि मलाई त लाग्दैन हजुर होइन पास हुन सकेन भने त्यो रिजल्ट पनि देखिन्छ हामी त्यो जनताले थाहा पाउँछ हस् ल यो प्रतिकूल समयमा पनि महत्त्वपूर्ण भनाइ राखिदिनु भयो आम जनतालाई दर्शकलाई सुसूचित पारिदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद